This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा एमालेका प्रभावशाली नेता विष्णु रिमाल हुन्छ। विष्णु रिमालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको पार्टीको राष्ट्रिय महाधिवेशन हुन्छ? हाम्रो त तय नै भइसकेको छ। होइन, मिति तय भइरहेछ, तर गाह्रो छ भन्छ मान्छेहरू। तपाईँले बुटोलमा गर्ने भन्नुभएको, चितवनमा गर्ने निर्णय गर्नु आज फेरि। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एमाले गरेका कुनै पनि निर्णयहरू, कुनै पनि घोषणाहरू तलमाथि परेका छैनन्। कसैले कल्पना गरेको थियो विधान महाधिवेशन गर्छ एमाले स्थितिमा भनेर 6000 प्रतिनिधि राखेर गोदावरीमा भव्य विधान महाधिवेशन गर्यो। त्यो युनानिमसली सबै कुरा पास हुन्छ कसैले कल्पना गरेको थियो? मान्छे मारामार हुन्छ, काटाकाट हुन्छ, त्यहाँबाट अर्को श्रृङ्खला फुटको सुरु हुन्छ एमालेको भन्थे नि। तर भव्य रूपमा चाहिँ हाम्रो विधान महाधिवेशन सम्पन्न भयो। विभिन्न तहका नेताहरूले आफ्ना मतहरू राख्नुभयो र हामीले भव्य रूपमा सफल गऱ्यौँ। त्यहीँबाट हामीले डिक्लेयर गऱ्यौँ हामी महाधिवेशन गर्छौँ मङ्सिरको 10 देखि 12 भनेर। त्यसमा केही साथीहरू जिज्ञासा थियो काङ्ग्रेसले महाधिवेशन गरेर जुद्यो भनेदेखि ठाउँ तलमाथि गर्नुपर्छ होला, दुईवटा ठुला पार्टीको जुधाएर गर्न राम्रो हुँदैन भन्ने थियो। हामीले के विश्वास थियो भने काङ्ग्रेसले महाधिवेशन गर्छ भन्ने विश्वासै थिएन। त्यस कारणले गर्दा हामीले डेट तलमाथि गर्नुपर्छ भने ठानेनौँ। मङ्सिर 10बाट सुरु हुन्छ, 10 देखि 12मा सिद्धिन्छ, भव्य रूपमा हुन्छ। यसपल्ट एमाले भव्य मास सो गर्छ चितवनमा। तपाईँले किन मास सो गर्नुपर्ने, के कारणले? होइन, यस्तो नि त, हामी त विभिन्न ठाउँमा गर्दै आएका छौँ होइन। पहिलो योभन्दा अगाडिको महाधिवेशन हामीले काठमाडौँमा गऱ्यौँ, यहीँ दोहोऱ्याउनु जरुरी भएन। त्यसमाथि पनि अहिले विधान महाधिवेशन हामीले गोदावरीमा गऱ्यौँ, फेरि दोहोऱ्याउनु भने एउटै ठाउँमा गरौँ, राम्रो भएन। हामीले अहिले नगरेका मेजर सिटीहरूमा एउटा विराटनगरमा गरेका छैनौँ, अर्को चितवनमा गरेका छैनौँ। अब बुटोलमा पहिले गरिसकेका छौँ, नेपालगञ्जमा पहिले गरिसकेका छौँ। अब पोखरा सानो ठाउँ भयो, त्यस कारणले गर्दा हामीसँग जम्मा दुईवटा अप्सन थियो कि हामी विराटनगर जानु पर्थ्यो ठुलो मासको बिचमा गर्नुको लागि, कि चाहिँ हामी चितवन जानु पर्थ्यो। होइन भने राजधानीमा गर्नुपर्थ्यो। अरू हिसाबले सेन्टर भनेको राजधानी थियो। राजधानीमा भर्खरै मात्र हामीले विधान महाधिवेशन गरेको कारणले गर्दा हामीले दुईवटा अप्सनमध्ये कुनमा जाने भन्दाखेरि हामी चितवनमा जान तयार भयौँ। बुटोल त यसै पनि हामीले मासो गरिरहेकै ठाउँ हो। प्रचण्डको क्षेत्र हो नि त चितवन, तपाईँलाई गाह्रो पर्दैन? प्रचण्डजीको कहीँ पनि क्षेत्रै छैन, छोडिदिनुहोस् न। प्रचण्डजीको कहाँ छ क्षेत्र? प्रचण्डजी कुनै पनि तपाईँले चितवनबाट उहाँलाई निर्वाचित गराएको होइन एमालेको समर्थन? त्यो त हामीले गरायौँ नि। अब त उहाँ हामीसित होइन, उहाँलाई हामीले गरायौँ। उहाँ आफै त कहाँ जित्नु भएको छ त? कुन चाहिँ एउटा निर्वाचन क्षेत्र आफ्नो भएर उहाँले कायम राख्नुभयो भन्नुहोस् त? निर्वाचन आएदेखि प्रचण्डजीले कहिले काठमाडौँ 10, कहिले सिरा, कहिले चितवन, अब कहाँ जानु छ हामीलाई थाहा छैन। उहाँको त आफ्नो निर्वाचन क्षेत्र सधैँ छैन नि। त्यस कारणले गर्दाखेरि प्रचण्डजीको निर्वाचन क्षेत्र भनेर भन्नुको हिसाबै भएन। तर प्रचण्डले भन्नुभएको छ आगामी निर्वाचनमा 1 नम्बरको पार्टी बन्ने माओवादी केन्द्र अहिलेदेखि नै उहाँले घोषणा गरिसक्नुभयो। त्यो घोषणा सबै कम्युनिस्टलाई एक बनाउने घोषणा त धेरै किसिमको गरेका छन् होइन ऋषिजी। प्रचण्डजीले 1 महिनामा बोल्नुभएको सबै कुराको तपाईँले बाइट कलेक्सन गर्नुहोस्, उहाँले गर्नुभएको होइन। म सम्मानका साथ बोल्दैछु, सिनियर नेता हुन् हाम्रो पार्टीमा। कुनै समय उहाँ अध्यक्ष भएको पार्टीको म एउटा स्थायी समितिको सदस्य थिएँ। त्यस कारणले गर्दा मैले उहाँलाई होच्याएर बोल्नु पनि जरुरी छैन। 1 महिनादेखि प्रचण्डजीले बोल्नुभएको कुरालाई तुलना गरेर हेर्नुहोस्। बिहान के बोल्नु भएको छ, दिउँसो के बोल्नु भएको छ, बेलुका के बोल्नु भएको छ। बोलाइको ठेगान नभएको मान्छेको कुरा गरेर समय किन बर्बाद पार्टी तपाईँ हामीले? त्यसो प्रचण्डको बोलीको कुनै दम छैन, ठेगान छैन। मैले दम छैन भनिनँ, ठेगान छैन। उहाँ चाहिँ गुड मर्निङ, गुड डे, गुड नाइट भन्ने बानी परेको मान्छे। हाम्रो छ नमस्ते भन्ने चलनको मान्छे होइन कि। हामी बेर त नमस्ते भन्छौँ, छुट्दा पनि नमस्ते भन्छौँ। त्यस कारणले गर्दा होइन, त्यस कारणले गर्दा उहाँका भनेका कुनै पनि टुङ्गो छैन कि प्रचण्डजीको नि। बिहान के भन्नुहुन्छ, दिउँसो के भन्नुहुन्छ, बेलुका के भन्नुहुन्छ, भोलिपल्ट बिहान के भन्नुहुन्छ भने श्रृङ्खला मिल्दैन। उहाँले त्यसलाई थ्योराइज गर्नुभएको छ प्रचण्डजीले। यो नै मेरो स्ट्रेन्थ हो, किनभने म चाहिँ एकदम चाहिँ फ्लेक्सिबल मान्छे हो भन्नुहुन्छ। हामी यसलाई अस्थिरता भन्छौँ, कुरोको टुङ्गो नभएको मान्छे भन्छौँ हामी। उहाँ चाहिँ यसले के भन्नु, मेरो चाहिँ स्ट्रेन्थ नै यही हो, मेरो बल नै यही हो, म एकदम लचकदार आदमी हुँ भन्नुहुन्छ उहाँले। अब त्यसलाई कसरी लिनुहुन्छ तपाईँ नै लिनुहोस्, मैले के भन्नु र? चितवनमा तपाईँले रामबहादुर थापा बादालाई बलियो बनाउनको लागि पनि महाधिवेशन गर्न लाग्नु भयो। हामीले एमालेलाई बलियो बनाउनलाई महाधिवेशन गर्दैछौँ, कोही इन्डिभिजुअल व्यक्तिको कुरा होइन। रामबहादुर थापा त हाम्रो पार्टीको सिनियर नेता हुनुहुन्छ।
बागमती प्रदेश इन्चार्ज भएकै कारणले उहाँको संयोजकत्वमा मूल व्यवस्थापन कमिटी बनाएको छौँ। त्यसमा म पनि छु, अरू नेताहरू पनि हुनुहुन्छ। त्यस कारणले भीमरावहरूको असन्तुष्टि भयो नि, रामबहादुर थापा वार्ताले किन नेतृत्व दिएको होइन, मूल आयोग समितिको जिम्मेवारी किन दिएको, कुनै असन्तुष्टि छैन, यो यस्तो मिल्दो कुरा भएन, कुनै असन्तुष्टि छैन कसैको पनि। आजको स्थायी समिति बैठकमा उहाँले असन्तोष व्यक्त होइन गर्नु भएन, कुनै पनि असन्तुष्टि व्यक्त गर्नु भएन, त्यो नभएको कुरा हो। तपाईँले गलत रिपोर्टिङ भएछ तपाईँलाई। होइन, मलाई त धेरै राम्रो भित्री कुरा आएको छ बाहिर, भित्री कुरा के छ मलाई थाहा छैन होइन, तर बैठकबाट निस्केपछि तपाईँले भित्री कुरा कताबाट थाहा पाउनु, म भित्रै बस्ने मान्छे हुँ, तपाईँको त मेरै कुरा आधिकारिक हुन्छ नि। त्यसो भए विमति छैन? के विमति हुनु, विमति केही पनि छैन उहाँको। 10 बुँदे कार्यान्वयन नहुने भयो नि त फेरि, 10 बुँदे केपी शर्माले घोषणा गरिदिनु भयो। होइन होइन, यो पनि मिल्दो कुरा होइन यो। हिजो उहाँले बोल्नु भएको होइन तपाईँको अध्यक्षले? त्यो हाम्रो अध्यक्षले के बोल्नुभयो, हाम्रो अध्यक्षले के भन्नुभयो भने हरेक कुरा चाहिँ अडेर बस्नु हुँदैन, समस्या हल गर्दै जानुपर्छ भन्ने। यसो भीमरावल कमरेड त यो चाहिँ सहजीकरण कमिटीको संयोजकै हुनुहुन्छ नि, नमिले त उहाँले मिलाउनुहुन्छ, उहाँकै जिम्मा हो, त्यो उपाध्यक्ष हो हाम्रो पार्टीको, त्यसमा के टाउको अब 10 बुँदे पर्दैन भने केपी शर्माले भनिसक्नु भयो। 10 बुँदे आम रूपमा लागू भइसकेको छ, त्यसमा धेरै टाउको दुखाउनु पर्दैन। जहाँ प्रब्लम छ औचित्य छैन यसको सक्यो भनेर केपी होइन, शर्माले 10 बुँदे त्यो गलत कुरा भन्नुभयो तपाईँले। 10 बुँदेको औचित्य छैन भन्नु भएन उहाँले, 10 बुँदे भनेर बोलिरहनु पर्ने आवश्यक भएन। मूल रूपमा समस्या हल भइसक्यो, जहाँ समस्या हल भएको छैन त्यहाँ त सहजीकरणको प्रमुख त हाम्रो भीमरावल कमरेडै हुनुहुन्छ नि, त्यहाँ महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, अरू नेताहरू हुनुहुन्छ, उहाँहरूले समस्या ल्याउनुहुन्छ, हल भइहाल्छ, सिद्धिहाल्छ। होइन, तपाईँ त अत्यन्त पढ्ने नेता हो, हिजो केपी शर्मा ओलीको प्रतिक्रिया आइसकेपछि भीमरावलले के भन्नुभयो तपाईँले सोसियल मिडियामा हेर्नु भएन? सोसियल मिडियामा बङ्गिया असन्तुष्टि व्यक्त गर्नु भएको छैन? सोसियल मिडियामा आएका कुरा त भन्ने अधिकार छैन भन्नु भएन उहाँले? यस्तो कुरा के सोसियल मिडियामा आएका फ्रेमिङ गरेको कुरामा चर्चा परिचर्चा गरेर समय बर्बाद गर्नु हुँदैन। तपाईँ हामी जस्तो मान्छेले सोसियल मिडियालाई तपाईँले विश्वास नगर्ने? सोसियल मिडियामा कसले गरे भन्ने हुन्छ, म विश्वास गर्दिनँ। सोसियल मिडियामा कस्ता कस्ता मान्छे हुन्छ भन्ने हुन्छ नि त। तपाईँले एक दुईवटा लिङ्क हेर्नुहोस् त, रिस धमालाले यस्तो भन्यो भने ड्याममा एउटा हाल्यो भने क्लिक गरेर केही पनि आउँदैन, के विश्वास गर्नुहुन्छ त्यसमा? त्यस्तोको पछि लाग्नु हुँदैन। तपाईँ मै छु त यहाँ बोल्ने, मेरो पार्टीको नेता गरेर मै आधिकारिक कार्यान्वयनको लागि तपाईँ पनि त कार्यदलमा बसेर काम गरेको नेता हो नि त। मैले त केही पनि समस्या देखेरहेकै छैन त, समस्या छैन पार्टीको 10 बुँदे कार्यान्वयनमा, केही पनि छैन, जम्मैतिर लागू भइरहेको छ। जहाँ लागू हुनु बाँकी छ अथवा कहीँ अप्ठ्यारो परेको छैन भने सहजीकरण कमिटी छ, त्यसमा हाम्रो राहुलजी नै हुनुहुन्छ अध्यक्ष, के संयोजक, त्यसमा हाम्रो उपाध्यक्षजी, त्यसमा सिनियर नेताहरू हुनुहुन्छ, समस्या हल भइहाल्छ, केही प्रब्लमै छैन त। त्यसो एमालेमा 10 बुँदे कार्यान्वयनमा कुनै समस्या छैन, त्यो हामीले एक्सेप्ट गरिसक्यौँ। 10 बुँदेलाई हाम्रो स्थायी समितिले, केन्द्रीय कमिटी लिएर हुँदा 10 बुँदे त हाम्रो विधान अधिवेशनको राजनीतिक प्रतिवेदनसँगै चढिसक्यो होइन, त्यसबाट समेत हामीले त्यसलाई चाहिँ स्वीकार गरिसक्यौँ। जहाँ अप्ठ्यारो परेको छ मिल्दै जान्छन्, एकचोटि भएपछि सिद्धि हो नि त्यो त। अब महाधिवेशन बस्ती यो विषय पनि बाँकी रहँदैन, किनभने त्यसपछि नयाँ ढङ्गको कमिटी बन्छन्। 10 बुँदेको समस्या के हो भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ एमालेमा यतिखेर 10 बुँदे लागू गर्ने भनेको 3टा खालका कमिटीहरू थिए, 3टै खालका कमिटीका मान्छेहरूले यथोचित ठाउँ पाउनुपर्छ भन्ने। उदाहरणको लागि 75 जेठ 2 गते भन्दा अगाडि जाने भन्यो नि हामीले होइन, जेठ 2 गते भनेको एकीकरणभन्दा अगाडिको समयको त्यो शुद्ध एमालेको कमिटी थियो, त्यो बेला एउटा कमिटी थियो। जेठ 3 गतेपछि अर्को कमिटी बन्यो, नेकपावाला कमिटी बन्यो। त्यसपछि पुसको 5 गतेपछि अथवा तपाईँले फागुन 23 गतेपछि भन्नुहोस् अर्का खालका कमिटी बने। एउटै पार्टीमा 3 खालका कमिटी चले, विग्रह भयो, विवाद भयो। अब यसलाई एउटै बनाउनु के गर्ने भन्दाखेरि टेक्ने 2 गतेमा त्यसलाई रचनात्मक ढङ्गले लागू गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय अन्तर्गत धेरै ठाउँमा समस्या हल भयो। मेरै जिल्लाको भन्नुहोस् न नुवाकोट, त्यहाँ त केही समस्या छैन नि होइन, त्यस्तै धेरै जिल्लाहरू छन्, सबैतिर समस्या हल भयो। सुदूरपश्चिममा कार्यान्वयन भएको छैन, सुदूरपश्चिममा सबै ठाउँमा भीमरावले बारम्बार मलाई भन्नुभएको छ होला, समस्या होला, त्यो त हल गर्नु पर्यो नि त, उहाँले हुनै पर्यो नि त, नभएर भयो उहाँ नै सहजीकरण संयोजक हुनुहुन्छ त, नगरेर यसको भयो। तर भीमरावको असन्तुष्टि छ, उहाँले एमाले छोड्ने हो कि बाहिर व्यापक चर्चा परिचर्चा बस? उहाँले एमाले किन छोड्नु पर्यो, उहाँले किन छोड्नुहुन्छ? एमाले भन्दा राम्रो पार्टी कुनै दुनियाँमा छ र उहाँले छोड्नुहुन्छ? त्यो असल नेताले, भीमरावल आफै असल नेता, एमाले त्योभन्दा असल पार्टी, अनि छोडेर जानुहुन्छ? नपत्याउँदो कुरा। तर सुदूरपश्चिममा त तपाईँहरूको लागि लेखराज भट्ट असल नेता बन्यो नि त। हाम्रो लागि लेखराज भट्ट असल नेता, हाम्रो लागि भीमरावल असल नेता, हाम्रो लागि उहाँहरूभन्दा मात्र काम गर्ने सबै साथीहरू असल नेता। त्यहाँ एकजनाको पार्टी होइन नि त नेकपा एमाले त। नेकपा एमालेमा विभिन्न खालका नेताहरू हुनुहुन्छ, विभिन्न खालको मत राख्नुहुन्छ। एमालेको गुण भने के हो भने ऋषिजी, हामी बहस गर्नु पऱ्यो भने आँखा चिम्लेर बहस गर्छौँ। जतिखेर बहस गर्ने बेला होइन, पार्टीलाई दह्रो बनाउने बेला हो भने चाहिँ सबै थोक छोडिदिन्छ। तर घनश्याम भुसालले आफ्नो कुरा राख्न पाउनु भएन विधान महाधिवेशनमा, बाहिर त्यति ठुलो चर्चा त्यो तपाईँहरूले त्यो प्रचार गर्न चाहनु भएको थियो होला, त्यो पाउनु भयो। माधव नेपालले भनिरहनु भएको छ त, माधव नेपालले भनेको कुरा पत्याउने एमालेको बारेमा। माधव नेपाल यो देशको प्रधानमन्त्री भइसक्यो, माधव नेपाल अर्को पार्टीका मान्छे हुन्। माधव नेपालको कुरा पत्याउने तपाईँले एमालेको सन्दर्भमा? माधव नेपालको पार्टीको कुरा के छ उहाँले भनेको मान्नुहोस्, हाम्रो पार्टीको बारेमा माधव नेपालले बोल्ने अधिकारै छैन। एमालेको बारेमा माधव नेपालले बोलिरहनु भएको छ त, त्यही त। एमालेमा लोकतन्त्रै छैन, केपी शर्मा ओलीको निरङ्कुश छ, त्यहाँ चाहिँ
विमति राख्नै पाइँदैन। उहाँले आफ्नै पार्टी राम्रोसँग चलाएर देखाए भयो नि त। उहाँको भाइ भतिजाको काण्ड आयो होइन अहिले। माधव नेपालले नातागोता तह लगाउनु भनेर आएको होइन। म उहाँको पार्टी गएर टिप्पणी गर्न चाहन्न, किनभने त्यो टिप्पणी गर्न लागेकै पार्टी होइन कि माधव नेपालको। तर माधव नेपालजीले आफ्नो पार्टीको कुरा गर्ने, हाम्रो पार्टी गरेर के कुरा गर्ने? उहाँ त हाम्रो नेता होइन त अहिले त। उहाँ त अहिले शेरबहादुरजीको सहयोगी मात्रै हो। शेरबहादुरको सहयोगीले एमालेका नेताको बारेमा टिप्पणी गर्ने, एमाले पार्टीको बारेमा टिप्पणी गर्ने, सँगो कुरा हुन्छ ऋषिजी? मिल्दैन यो कुरा। तर लोकतान्त्रिक मूल्य र मान्यतामा केपी शर्मा ओली जानु भएन पार्टीभित्र। अनि माधव नेपाल चाहिँ कति मूल्य मान्यतामा जानुभयो त? उहाँको अहिले 335 जना कतिजनाको कमिटी बनेको, त्यो मूल्य मान्यतामै बनेछ। उहाँले मन्त्रीमण्डलमा पठाएको मान्छे मूल्य मान्यतावालै हुन्छ जम्मै। म उहाँको पार्टीको बारेमा कुरा गर्न चाहन्न है, मलाई नसोध्नुहोस् त्यो। तपाईँ एकीकृत समाजवादी पार्टीको बारेमा कुरै गर्न नचाहने? त्यो त्यस्तो पार्टी नेपाली नेतृत्व गरेको पार्टी, नेपाली त्यस्तो पार्टीको बारेमा कुराकानी गरेर समय बर्बाद गर्नुहुन्छ तपाईँ हामी जस्तो मान्छेले। जुन पार्टीले खुट्टै टेकेका छैन, जुन पार्टीले खुट्टै टेकेका छैन, जुन पार्टीले जनतालाई जम्मै राख्छ भन्दा कमिटी बनाउन सकेको छैन, त्यस्ता पार्टीको टिप्पणी गरेर तपाईँको जस्तो टेलिभिजनमा समय बर्बाद गर्नु मैले ऋषिजी? केपी शर्मा ओलीलाई त उहाँले कमजोर बनाउनु भयो नि त। केपी शर्मा ओलीलाई कमजोर बनाउनु भयो सरकारबाट हटाउनु भयो? होइन, केपी शर्मा ओलीले उहाँले कमजोर बनाउनु भयो कि उहाँ चाहिँ काङ्ग्रेसै पिछा लगेर भएर जानुभयो? इतिहासले मूल्याङ्कन गर्ला। हुँदो खाँदो पार्टीको वरिष्ठ नेता अर्को पार्टीको सहयोगी भएर बसिरहेछ, त्यो पनि उहाँले नै प्रतिक्रियावादी भनेको पार्टीको, उहाँले नै अवसरवादी भनेको व्यक्तिको सलाम ठोकेर बस्नु भएको छ। त्यस्तो व्यक्तिको बारेमा के टिप्पणी गर्नु तपाईँ? हामीले त्यो टिप्पणी गर्न लागेकै हुनुहुन्न उहाँ, त्यस कारणले गर्दा यसो टिप्पणी नगर्नु। होइन, तपाईँको पार्टीको नीति भनेको जनताको बहुदलीय जनवाद हो, तपाईँले आत्मसात गर्नुभएको छ। त्यहाँ त छलफल गर्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ। तर तपाईँले विधान महाधिवेशनमा विमतिका स्वरहरू बाहिर ल्याउनै चाहनु भएन। अनि बहस छलफल गरेर विमति मात्रै हो कि सहमति पनि हो? दिनु भएन घनश्याम भुसालहरूलाई, बिमरालहरूलाई। कसले भने नि तपाईँलाई यो चाहिँ? कसले भन्यो यो कुरो के? आफ्नो मत राख्नै पाउनु भएन। होइन, यस्तो नचाहिँदो कुरा सूचना दिने, तपाईँलाई सूचना दिने मान्छे को भने के? तपाईँ जस्तो यस्तो राम्रो टेलिभिजन चलाउने मान्छेलाई, यस्तो राम्रो एङ्करलाई, यस्तो राम्रो पत्रकारलाई यस्तो गलत सूचना दिने मान्छेको माधव कुमार नेपाल? अनि माधव नेपालको कुरा पत्याएर हिँडे त तपाईँ? त्यत्तरीका लाज मर्दो। माधव नेपालले एमालेको बारेमा गरेको टिप्पणी पत्याएर हिँडेपछि कहीँ पुगिन्छ भन्दा त जो व्यक्ति त्यो पार्टीमा टिकेन, जो व्यक्तिलाई त्यो पार्टीले ठुलो नेता बनाउनु खोजेको थियो त्यो पचेन, जो व्यक्ति हुँदो खाँदो पार्टी ध्वस्त पारेर हिँड्यो, आफ्नो भएका सरकार पटापट ढाल्दै हिँडिरहेको छ, त्यस्ता व्यक्तिले हाम्रो पार्टीको बारेमा गरेको टिप्पणीलाई हामीले पत्याउनु हुन्छ र मिल्दैन नि। धेरै मलाई टिप्पणी गर्न नलाउनु। होइन, कुनै जमात थियो तपाईँ माधव नेपाललाई साथ दिएको नेता हुनुहुन्थ्यो, त्यो बेला हाम्रो पार्टीको नेता स्वीकार्नु भएको थियो, त्यो बेला हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो, त्यो बेला उहाँ ठिक ठाउँमा हुनुहुन्थ्यो, त्यस कारणले गर्दा उहाँलाई हामीले मानेका थियौँ। जब उहाँ बिग्रिनु भयो छोडिदिउँ हामीले, कुरा त त्यही हो। त्यसमा तपाईँहरू र माधव नेपालको एमालेमा भेट हुँदैन? अब एमाले त उहाँ बन्नै सक्नुहुन्न। यस्तो मान्छे कसरी एमाले बन्छ? यस्तो मान्छे एमाले बन्दैन। एमाले भनेको छुट्टै खालको पार्टी हो। त्यसमा अहिले मैले भने नि हामी बहस गर्नुपर्दा नडराइकन बहस गर्ने पार्टीका मान्छे हौँ। जतिखेर पार्टीले एकताबद्ध बनाएर लिएर जानुपर्छ त्यसमा नचाहिँदा बहस गरेर पनि बस्दैनौँ हामीहरू। त्यही हो अहिले तपाईँले जुन उठाउनु भयो नि गोदावरीको सन्दर्भमा हाम्रो महाधिवेशनको सवालमा, सबैले के लागेको थियो? माधव नेपालले किचकिच गरेको थियो, कोही मान्छेले गरेर किचकिच गर्दैला भन्ने लागेको थियो। हाम्रो त्यहाँ रहेको 6000 आएका डेलिगेटले ती माधव नेपालले गर्नुहुन्थ्यो नि त। अनि गोदावरीमा त हाम्रा 6000 डेलिगेटहरू त त्यहाँ आफ्नो शक्ति सो गर्न आएका थिए, त्यहाँ एकमत देखाउन आएका थिए, पार्टीलाई एकताबद्ध बनाउन आएका थिए, विभिन्न ट्रेनबाट आएका। हिजोका दिनमा माधव नेपालसितै मतमा लागेका साथीहरू जो माधव नेपाल काम लाग्नुहुन्न भनेर आउनुभयो उहाँहरू, हिजोका दिनमा प्रचण्डसितसँग रहेका मान्छेहरू प्रचण्ड काम लाग्दैन भनेर एकीकरणको बाटोमा बसेर रहनुभएको साथीहरू, जो हामी पहिलादेखि नै एउटा ट्रेनमा थियौँ, हामीहरू विभिन्न ट्रेनका मान्छेहरू एक ठाउँमा बस्यौँ। हामीले हाम्रा नीतिहरूमा तलमाथि खाल्टाखुल्टी केही छ कि छैन हेऱ्यौँ। तपाईँलाई थाहा छ नि त 10वटा समूह बनाएको होइन त्यहाँ हामीले, त्यत्रो समूह बनाएर चाहिँ दिनभरि छलफल गरेर साथीहरूले रिपोर्ट पेस गरेन नि त्यहाँ। त्यो रिपोर्ट पेस गरेकोमा ताली ठोकेर सल्लाह गरेन साथीहरूले। त्यसपछि आएको रिपोर्टलाई कुन कुन स्वीकार गर्ने, कुन कुन चाहिँ यसलाई चाहिँ स्वीकार नगर्ने, कुन कुन चाहिँ स्थगित गर्ने भन्ने बारेमा त्यही नै हाम्रो स्थायी समितिको बैठक बस्या होइन। स्थायी समितिको बैठक बसेर निर्णय गरेर आएपछि तल आएर अध्यक्षले बोल्नु भयो होइन केपी ओलीले, यहाँ उच्च स्तरको समझदारी देखाउनु भएको छ साथीहरूले, मत विमतहरू पनि छन्, तर धेरैलाई यहाँ एमालेमा मारामार होस् भन्ने चाहना राख्नेहरूलाई चाहिँ हाम्रो यो महाधिवेशनले जवाफ दिएको छ। हाम्रो पार्टी एकताबद्ध छ भनेर बोल्नु भएन उहाँले, कुरा त त्यही त हो नि ऋषिजी। तपाईँले त राम्रोसँग माधव नेपाललाई चिन्नु भएको छ विष्णुजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि उहाँले हेटौँडामा पुगेर भन्नुभयो आगामी निर्वाचनमा एमालेलाई बत्ती बालेर हामीले खोज्नुपर्छ, टर्च लाइट बालेर खोज्नुपर्छ, काहीँ पनि एमाले चुनाव जित्दैन भनेर उहाँले भनिरहनु भएको छ, अहिले पनि भनिरहनु भएको छ माधव नेपालले। त्यसमा म हाँस्न मात्र सक्छु कि त्योभन्दा बढी के न गर्न सक्छु, किन उहाँलाई बानी त्यो परेको छ कि 64 सालमा उहाँले नै होइन त एमाले पत्ता साफ गराएको तलसम्म, उहाँको बानी नै त्यही हो। एमाले तल झारी मानी परेको मान्छे, उहाँले आफ्नो पार्टीले जोगाए भयो नि त, अर्को पार्टीमा किन चिन्ता लिने? लौ त एक्लै खुट्टा टेकेर उभिनुहोस् माधव नेपाल, उहाँको पार्टी एक्लै खुट्टा टेकेर उभियोस् त। एक सिट पनि जित्दैन माधव नेपालको पार्टीले एक्लै? माधव नेपालको पार्टीले चुनाव जित्छ भन्ने ठान्नु भएको छ त मैले?
त्यस्तो लाग्छ तपाईँलाई? तर झलनाथ खनालले अस्ति मसँग जनता जान चाहन्छन् कार्यक्रम भन्नुभयो, हामी 1 नम्बरको पार्टी बन्छौँ, एमालेलाई 1 सिट पनि जित्न दिन्नौँ। 1 नम्बरको पार्टी त अब बन्ला, हेरौँ न। मान्छे हाँसिरहेको होला नि त होइन यो कुरा सुनेर। त्योभन्दा मैले के भन्नु र, झलनाथ खनालजीले, माधव नेपालजीले उहाँहरूको पार्टी 1 नम्बरको पार्टी बनाउने, एमालेलाई टर्च लाइट बालेर खोल्नुपर्ने बनाउने, अनि काम चाहिँ के गर्ने भन्दाखेरि शेरबहादुरजीलाई सहयोग गर्ने भन्ने जुन खेती गरिरहनु भएको छ नि, त्यो बाटो चाहिँ स्वर्ग जाने नि बाटो हिँड्दै हुनुहुन्छ कि नर्क जाने बाटो हिँड्दै हुनुहुन्छ उहाँहरू? स्वर्गको गफ त गर्दै हिँड्नुहुन्छ, मुख चाहिँ फर्काउनु भएको छ नर्कतिर। बुझ्नु पर्ने कुरा त त्यहाँनिर छ नि त। उहाँहरू के पार्टी बनाउँदै हुनुहुन्छ नि उहाँहरूलाई थाहा छैन, उहाँहरूको पछाडि को छ नि थाहा छैन। माधव नेपालले भन्नुभयो होइन, मलाई अगाडि जा भने फर्केर आउँदा हिँडेछन् साथीहरू भने होइन, उहाँले कहाँ हिँड्दैछ भने पत्तो नपाउने नेताले कहीँ पुर्याउँछ? यो त तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो नि। त्यसकारण सङ्गठन विस्तार गरेको कुरा गरिरहनु भएको छ माधव गान्धी। होला बनाउनु दिनु, सङ्गठन त धेरैले बनायो नि, कुनै समय माओवादी चकचकी थिएन, अहिले कहाँ पुग्यो माओवादी? तपाईँले 20 वर्षको रेकर्ड हेर्नुहोस् न, म धेरै भन्दिनँ के, अथवा 20 वर्ष हेर्नु झ्याउ लाग्छ भने 63 सालदेखि यताको रेकर्ड हेर्नुहोस् न। एमालेको दौडाइ कस्तो छ, काङ्ग्रेसको दौडाइ कस्तो छ, अरू बचे खुचेका पार्टीहरूको दौडाइ कस्तो छ। कुनै दिन दुध उम्ल्याएका पनि छन् साथीहरू, कुनै दिन फेदमा गएर बसिया पनि छन्। त्यसमा के टिप्पणी गर्न र? मलाई मेरै पार्टीको सोध्नुहोस्, म मेरो पार्टीको धेरै कुरा भन्न सक्छु। अर्काको पार्टीको टिप्पणी गरेर मैले किन समय बर्बाद गर्छु? होइन, तपाईँले चिनेको केपी शर्मा ओली भनेको लोकतन्त्रमा विश्वास गर्ने नेता हो, लोकतान्त्रिक मूल्य र मान्यता हिँड्ने नेता हो। ठिक हो, तर अहिले आएर उहाँमाथि किन मान्छेहरूले भनिरहेको छ निरङ्कुश हो केपी शर्मा? किन भन्दाखेरि केपी ओलीलाई कहीँ पनि राख्न चाहनुहुन्न। कारण के हो भन्दाखेरि केपी ओलीको तुलनामा कोही पनि नेता मागी रहेनन्। मिल्छ नि, जस्तो तपाईँ मसित प्रश्न उत्तरमा हुनुहुन्छ, अहिले तपाईँ मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँले सोध्ने प्रश्न र मैले दिने जवाफ मिल्न गयो भनेदेखि जमेको देखिन्छ होइन। तपाईँले प्रश्न सोध्ने ल्याकतै राख्नु भयो भने म आउनुको नि अर्थ हुँदैन नि यहाँनिर। ठिक त्यस्तै अहिलेको राजनीतिमा एकातिर सिङ्गै केपी ओली हुनुहुन्छ, अर्को सारा संसार एकतिर लागेका छन्। म नेपाल मात्रै भन्दिनँ होइन, को लागेका छन् तपाईँ आफै हिसाब गर्नुहोस्, यतिको पत्रकारलाई मैले धेरै भन्नै मिलेन होइन। त्यस कारणले गर्दा सबै लाग्दा पनि केही झार्न नसकेपछि होइन, धुलो झार्न नसकेपछि उनीहरूले गर्छन् कि गालीबाई केही गर्छन् र? केपी ओलीले गरेका कामहरू, सरकारमा बस्दा गरेका कामहरू यो बेठिक थियो भनेर भने पो राम्रो। भन्छन् के भन्दा स्वेच्छाचारी ढङ्गले काम गर्यो, भन्छन् के भन्दा यसले ठुल्ठुलो सपना देखायो, भन्छन् के भन्दा यसले चाहिँ जबरजस्ती चाहिँ सिंहदरबारबाट काम गरायो, भन्छन् के भन्दाखेरि सचिवहरूलाई टिक्नै दिएर बजार बेसगरी काम लगायो। केपी ओली प्रधानमन्त्री हुँदा त अहिलेको प्रधानमन्त्री जस्तो आँखा चिम्लो सुतेर बस्ने त होइन नि त, बिहानदेखि बेलुकासम्म दौडे हो होइन। हामीले प्रगति पनि त्यही हिसाबले देखाएको छौँ। कुनै समय एक आर्थिक वर्षमा 10 किलोमिटर बाहेक बाटो नबन्ने ठाउँमा दिनमा 10 किलोमिटर होइन 5-7 किलोमिटर बाटो कालोपत्री बनाएको त हामीले रेकर्डै दिएका छौँ। भनेपछि यो कारणले गर्दाखेरि जुन हिसाबले केपी ओलीको हाइट माथि गयो, हाम्रो देशमा चाहिँ त्यो हाइटमा पुग्न नसक्ने नेताहरू खुट्टा तानतिर लाग्नु भएको हो कि जम्मै भएको त यति त हो। होइन, केपी शर्मा ओली माथि खनिएका छन् र उहाँ आज छ नि माधव नेपालको, झलनाथ खनालको, बाबुराम भट्टराईको, उपेन्द्र यादवको, प्रचण्डको निशाना बन्नुभएको। सबैको त गठबन्धन एउटै हो नि त अहिले। होइन, पार्टी पो फरक भयो त। शेरबहादुर दाईको नेतृत्वमा प्रचण्डजी, माधव नेपालजी, झलनाथजी, बाबुरामजी, उपेन्द्रजी लन्ठ्याङ मन्ठ्याङ खन्याङ खुन्ड्याङ जम्मै एकतिर बसेर अहिले गठबन्धन बनायो होइन। त्यतिले नपुगेर श्रीमानहरूलाई पनि जोड्या होइन र त्यहाँ परमादेश जारी गर्नको लागि हो त। त्यही यी सबै एक ब्लक हुन्, तिनीहरूको त एक मत हुनै पऱ्यो नि। तिनीहरूको मत बाज्यो भनेदेखि कसरी चलाउँछन् यिनीहरू सरकार? 1 वर्ष नटिक्ने गठबन्धन के बनाएको यिनीहरूले भनेर प्रश्न गर्नु पऱ्यो नि तपाईँ हामीले। यी सबै अहिले तपाईँ जति नाम लिनुभयो नि, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाबाट सुरु गरेर तपाईँ बाबुराम भट्टराईसम्म पुग्नुभयो र चाहिँ अनि परमादेश जारी गरेर श्रीमानसम्मको मुख हेर्नुभयो भने उहाँहरू सबै त एउटै ब्लकमा हो त। त्यो ब्लक के हो त भन्दाखेरि केपी ओलीलाई लखेट्ने ब्लक हो। किन लखेट्नु पर्यो त केपी ओलीलाई? यिनीहरूलाई केपी ओलीले टेर्नु भएन, उहाँहरूको आरोप एउटा त्यो। दोस्रो के भन्दाखेरि यो मान्छेले सपना देखायो विकासको भनियो, त्यसो यसले भारत र चाहिँ चाइनासित सम्बन्ध सुमधुर बनायो भनियो। चौथो यो पेन्डेमिक लागेको बेलामा, महामारी चलेको बेलामा जान पर्थ्यो सरकार, नगएर झन् उल्टो दक्षिण एसियामा भारतपछि पहिलोचोटि खोप ल्याउने काम यो मान्छेले गर्यो। अनि हामी लखेटे गर्ने, यो मान्छे काम गरे गर्ने, लोकप्रिय भावै गर्ने। अनि केपी ओलीलाई नमस्कार गरेर नै रिस उठ्ने, केपी ओलीलाई बा भनेर रिस उठ्ने, केपी ओलीलाई दाई भनेर रिस उठ्ने, केपी ओलीलाई कमरेड भनेर रिस उठ्ने। भा त त्यही त हो नि। त्यस कारणले गर्दा जब मान्छेले आफ्नो ल्याकत राख्दैन नि, ऋषिजी ल्याकत नराखेपछि उसले गाली गरेर बस्छ के। तपाईँसित तर्क भयो भने तर्क गर्नुहुन्छ, तर्कको आधारमा बहस गर्नुहुन्छ, बहसको आधारमा यो ठिक र बेठिक भनेर मान्छेलाई कटघरामा उभ्याउनुहुन्छ। तर तपाईँसित तर्कको भाँडो रित्तो भयो भने तपाईँ के गर्नुहुन्छ? आँखा चिम्लेर गाली गर्न थाल्नुहुन्न। अहिले साथीहरू किन रिसाइरहनु भएको छ त ठुला नेताहरू केपी ओलीसित भन्दाखेरि उहाँसित तर्क त केही पनि छँदै छैन। मैले त पढ्दैछु, अहिले पनि मिडियामा पनि पढ्दै थिएँ। अब शेरबहादुरजीलाई मन पराउने उहाँका पार्टीका मिडियाम्यानले लेखेको
केपी ओली बिहानदेखि बेलुकासम्म बोले गर्थ्यो के भन्थ्यो कता कता मान्छेलाई चाहिँ एजुकेट गर्थ्यो हाम्रो मान्छे बोल्दै बोल्दैन उहाँहरूले लेख्नु भएको छ त्यो त रिफ्लेक्ट त भइरहेको छ त प्रतिबिम्ब त आइरहेको छ त मैले त पहिला पनि भनेको सरकार नडलेसम्म राम्रो देखिँदैन हाम्रो देशमा त्यो चलन थियो नेता चाहिँ जीवित रहन्छ त्यसलाई असल भन्ने बानी छैन देवत्व करण गर्यो भने गाली गर्ने चलन छ अब त देखिँदैछ नि अहिले परिणाम त आइरहेको छ त होइन आफ्नो पार्टीको नेता गरिँदैन त तपाईँको टेलिभिजनमा तपाईँको बाहेक कसको अनुहार देखिन्छ त मेरो देखिन्छ एमालेमा केपी ओलीकै देखिन्छ अनुहार अर्को देखिन्छ माधव नेपाल कहाँबाट देखिन्छ गइसक्यो उनी त एमालेमा प्रचण्डको अनुहार कहाँबाट देखिन्छ उनी त गइसके एमालेमा शेरबहादुर देउवाको अनुहार देखिन्छ र देखिँदैन नि एमालेमा देखिने अनुहार अध्यक्ष केपी शर्मा ओली हो त्यसपछि उहाँका साथीहरू हुन् त्यही त हो कुरो त तर तपाईँले विधान महाधिवेशनमा केपी शर्मा ओली बाहेक अरू नेतै छैन जस्तो गरी गर्नुभयो त केपी ओली अध्यक्ष हुनुहुन्थ्यो अध्यक्ष उहाँ बाहेक अर्को थिएन एउटै मात्रै अध्यक्ष थियो एमालेमा त्यही नै देखायो केपी शर्मा ओलीलाई देवता मान्नुभयो तपाईँहरूले अब देवता मान्ने नेता भन्दा पनि देवताको व्यवहार गर्नुभयो होइन देवता मान्ने कि दैत्य मान्ने त्यो तपाईँहरूको कुरा भयो हाम्रो पार्टीमा हामीले उहाँलाई हाम्रो नेता मान्यौँ नेताको वरिपरि कार्यकर्ता र नेतृत्व पुञ्ज रहन्छ दुनियाँमा त्यही त हो नि चीनमा के हुन्छ भारतमा के हुन्छ मोदीको वरिपरि बिजेपीको नेताहरू किन वरिपरि लाग्नु भएको छ नेता स्थापित गर्दैन मुलुकले नेता बनाउनु पर्दैन हाम्रो देशको प्रधानमन्त्री किन कमजोर बनाइन्छ र भन्दाखेरि मुलुकलाई कमजोर पार्न गरिन्छ के आफ्नो देशको प्रधानमन्त्रीले बलियो बनाउन नसक्ने आफ्नो देशको आफ्नो पार्टीको नेताले बलियो बनाउन नसक्ने आफ्नो पार्टीको नेता अगाडि बढेर देखेपछि अब एकदम चाहिँ ईर्ष्या र ढाहाले मरिहाल्ने यो त हामी कहाँ रहेको चाहिँ गलत संस्कार हो नि त पहिला पनि नेकपामा भएको त्यही त हो नि केपी ओलीको चुलियो हाइटमाथि गयो भनेर त प्रचण्डजी लगायत माधव नेपालजी लगायत झलनाथ खलनाथजी लगायत मान्छेहरू जाग्नु भयो नि त न त 7 जना बाहेक कहीँ झगडा थियो अन्त पार्टी ठुलो कि व्यक्ति ठुलो विष्णुजी होइन पार्टी त पार्टी नै ठुलो हो पार्टीलाई नेतृत्व व्यक्तिले गर्छ होइन त्यसमा केपी शर्मा ओलीको कारणले गर्दाखेरि एमाले बलियो भयो शक्तिशाली भयो सही कुरा हो केपी ओली हुनु नथ्यो भनेदेखि अहिले जोगाउन गाह्रो हुन्थ्यो सही कुरा हो त्यो त्यसमा कुनै भ्रम कसैलाई पनि छैन एमालेको नेता कसैलाई पनि छैन त्यसमा त्यसमा केपी शर्मा ओली फेरि पनि एमालेको अध्यक्ष बन्ने केपी शर्मा ओली अध्यक्ष बन्नु कुनै शङ्का छ र अहिले हैन तपाईहरुले अहिले त सारा युवा पुस्ता आउनु पर्दैन तपाईहरु जस्तो मान्छेले फेरि पुरानै पुस्तालाई अंगीकार गर्ने स्वीकार्ने म तपाईलाई एउटा प्रश्न गरौँ के तपाईहरु यो प्रश्न चाहिँ कांग्रेसले चाहिँ किन सोध्नुहुन्न मैले सोधिरहेको छु सुन्नु जुन पार्टीमा 80 वर्ष लाग्न लागेका नेताहरू चाहिँ क्यान्डिडेट भइरहेछन् उनको प्रचारमा तपाई हाम्रो मिडिया दौडिने जुन पार्टीमा 70 वर्ष नागेपछि चाहिँ क्यान्डिडेट बन्न पाइन्न विधिमा बाँधेछ त्यसमा चाहिँ उलाई नै बनाइरहने प्रश्न गर्नुको अर्थ के केपी ओलीले आजदेखि लखेटे हो केपी ओलीले नाकाबन्दीको बेलादेखि लखेटेको लखेट्न खोजियो सरकारबाट ढालियो केपी ओलीकै नेतृत्वमा पूर्व पश्चिम मेची महाकाली अभियान सुरु भयो त्यसलाई डिस्टर्ब गर्न खोजियो कमब्याक भयो केपी ओलीको उहाँले बोल्दाखेरि भन्नुभएको थियो यो समयको अन्त्य होइन म फेरि आउँछु चोरबाट अडाइन मूल ढोकाबाट आउँछु भन्नुभयो उहाँ आउनुभयो आएपछि प्रधानमन्त्री बन्न नदिने अर्को खेती सुरु भयो 2 वर्ष संविधानले जोगाइदिएको कारणले गर्दा साथीहरूको मुखमा बुझो लाग्यो हो नत्र त कहाँ 76 सालै नाग्न दिँदैन थियो नि त्यो तपाईँ हामीले बुझेकै कुरा छ नि भनेपछि हिजो नाकाबन्दीभन्दा अगाडिको समयदेखि जुन केपी ओलीलाई टार्गेट गरिरहेको त्यो निरन्तर छ के त्यसमा कुन कुन भाका प्रयोग गर्ने प्रधानमन्त्री हुँदा निरङ्कुश भनेको ठोक्दै भइहाल्यो अब अहिले आएपछि चाहिँ एकदम देवत्वकरण गर्यो भनेर ठोक्दै भइहाल्यो अरू देशको अरू पार्टीमा नेताहरूलाई मान्दैनन् प्रचण्डको त बैठकमा पनि उहाँकै फोटो राखेको छु त कहिले पनि देवत्वकरणको कुरा त गरिँदैन त प्रचण्डको बारेमा शेरबहादुरजीको पार्टीमा त शेरबहादुर सहितको फोटो राखेको छु त शेरबहादुरले देवत्वकरण गरेर कुनै पनि मिडियाले लेख्दैन अनि केपी ओलीको चाहिँ अनुहार र नाम देख्न चाहिँ हामीलाई कोक्याउँछ किन ज्वरो आउँछ किन यो चाहिँ तपाईहरुले सोध्नुपर्ने प्रश्न हो के हैन एमालेमा सर्वेश्वर केपी शर्मा ओली निर्विकल्प एमालेमा केपी ओली अहिले नम्बर 1 नेता हो उहाँ हाम्रो अध्यक्ष हो र उहाँ अहिले पनि एक चरण उहाँले हाम्रो नेतृत्व गर्नुहुन्छ आगामी चुनाव पनि उहाँकै नेतृत्वको महाधिवेशनबाट अध्यक्ष निर्वाचित मेरो आफ्नो बुझाइमा उहाँको कम्पिटेन्समा उहाँको विपक्षमा कोही पनि उठ्दै उठ्दैन सर्वसम्मतिबाट के उहाँ निर्वाचित हुनुहुन्छ सर्वसम्मति भने नि निर्वाचित भने कोही उठेन भने सर्वसम्मति भएन र मेरो आफ्नो बुझाइ है मेरो विश्वास हो मेरो विश्वासमा केपी ओलीको विरुद्ध कोही नेता उठ्ने योजनामा हुनुहुन्न त्यसो अहिले एमालेलाई केपी शर्मा ओली चाहिएको छ ठीक भन्नुभयो अहिले मुलुकलाई चाहिएको छ एकातिर केपी ओली अर्कोतिर अरू छन् तपाईले देख्नु भएन 88 दिनसम्म मन्त्रीमण्डल विस्तार गर्न नसक्ने गठबन्धनको भरमा यो मुलुक चल्दैन नि अहिले तपाईले टेक्निकली बोक्नु बाध्य हुनुहुन्छ अहिलेको मन्त्रीमण्डल अहिलेको गठबन्धन अहिलेको प्रधानमन्त्रीलाई स्वयं प्रधानमन्त्रीले विश्वास छैन मैले चलाउँछु भन्ने बिचरा स्थिति त्यो हो नि अहिले त तर तपाईले हेर्नु भएको छ तपाई त एकदम अध्ययन गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म केपी शर्मा ओली आफ्नै कारणले सत्ताबाट बाहिरिएको हो नि त त्यो कुरा तपाईले स्वीकार्नु पर्छ नि त उहाँलाई कसैले हटाएको हो र उहाँले सरकार चलाउन नसक्या होइन आफ्नै पार्टीका नेताले लखेट्या हो त्यो चाहिँ भन्नु पर्यो तपाईले एउटा पार्टीमा न संसदीय दलको बैठक राखेर उहाँमाथि अविश्वासको प्रस्ताव राखिएको छ न संसदीय दलको नेता हटाउने प्रयत्न गरिएको छ न केन्द्रीय कमिटीको बैठकबाट उहाँलाई हटाइएको छ
आफ्नै पार्टीका साथीहरू, आफ्नै पार्टीका नेताहरू नम्बर 2, 3, 4 लाइन लगाएर हिसाब गर्दाखेरि सचिवालयमा रहेका मान्छेहरू विपक्षी दलको चाहिँ नेतालाई खोजी शेरबहादुरजीले प्रधानमन्त्री बन्छु भन्नुभएको थियो पुसमा, थिएन नि। जबरजस्ती उहाँलाई म भएँ भनी छाती ठोकी घिसार्दै राष्ट्रपति कहाँ पुर्याएर आफ्नै पार्टीका नेताले सही गरी होइन हटाउनु पऱ्यो भनेर गएपछि अनि त्यहाँ ठिक छ मान्छे। दुनियाँमा कहीँ यस्तो बात मैले देख्नु भएको छ? बरु पार्टी फुटेका होलान्, पार्टी फुटेपछि हात मिलाएर हिँड्या होलान्, त्यही पार्टीभित्र बसेर त्यहीँ घात गरेर अनि विपक्षीलाई चाहिँ मलजल गरेर आफ्नो सरकार ढालेर आफ्नो चाहिँ प्रधानमन्त्री बेइज्जत गरेर कहीँ देख्नु भएको छ तपाईँले यस्तो गाई जात्रा? यो त हाम्रै देशमा भयो नि, हाम्रै पार्टीभित्र गरियो नि त। त्यस कारणले गर्दा केपी ओलीले काम गर्न नसकेको कारणले, केपी ओलीले चाहिँ चलाउन नजानेको कारणले उहाँ हट्नु भएन। केपी ओलीसित डाहा गर्ने, ईर्ष्या गर्ने र चाहिँ उहाँसित तुलनामा चल्न नसक्नेहरूले त्यसो शेरबहादुर देउवाले भनिरहनु भएको छ अहिले पनि म त सरकारमा जानै चाहन्न, म नेतृत्व गर्नै मेरो रुचि थिएन, तर बाध्यतावश, किनभने अब केपी शर्माले देश चलाउन सक्नु भएन। त्यहाँ चाहिँ अलिकति झुट लथालिङ्ग पार्नु। अघिल्लो कुरा सही हो, अघिल्लो कुरा चाहिँ उहाँको पुसको समयमा शेरबहादुरजी प्रधानमन्त्री बन्ने अथवा चाहिँ झमेलातिर लाग्ने योजना हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन। किनभने उहाँले प्रधानमन्त्रीले विघटनको सिफारिस गरेको प्रतिनिधि सभाको सन्दर्भमा पनि सैद्धान्तिक विमति मात्र राख्नु भएको हो उहाँले, त्यहाँभन्दा बढी गर्नुभएको थिएन। म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा पनि। तर त्यसपछि उहाँले महत्त्वाकांक्षा जगाइदिएको त हो नि। त्यो महत्त्वाकांक्षा कसरी जागेको हो भन्दाखेरि उहाँले आफ्नो महाधिवेशन हेर्नुभयो शेरबहादुर दाइले, महाधिवेशनमा चाहिँ सभापति हुनलाई उहाँलाई चाहिँ प्रधानमन्त्री भन्ने पद चाहियो। अनि मिठै नलागे पनि यो चाहिँ कोही तरुल नखाइ भएन लाग्नुभयो उहाँ। त्यसको परिणाम के आउँछ भोलि पर्सि उहाँले भोग्नुहुन्छ। हामीले त भन्दैकै हो नि, तपाईँ जुन यो चाहिँ अविश्वसनीय तत्त्वलाई भर परेर चाहिँ अहिले गठबन्धन बनाइरहनु भएको छ, शेरबहादुरजीले बुझ्नुपर्ने होइन र अघिल्लो दिनसम्म सँगसँगै बसेको सरकारमा बसेको मान्छे, माओवादी केन्द्रका मान्छेहरू रातारात आएर केपी ओलीसित गठबन्धन गराएर चाहिँ चुनावमा विपक्षमा गए होइन। स्थानीय तहको चुनावमा मतपत्र चपाइ आफ्नो छोरीले चुनाव जिताउनलाई चाहिँ दुरुपयोग गरिएको शेरबहादुर। अनि अर्को चाहिँ आम निर्वाचन आउने बेलामा त्यही चाहिँ गठबन्धनको प्रधानमन्त्री कानो थाहा नदिकन गठबन्धन फेरेर आएको प्रचण्ड चिन्नु भएको छैन उहाँले। फेरि उहाँलाई नै भर परेर जानुभएको छ होइन त उहाँ। यसको द्वन्द्व त उहाँले नै भोग्नु होला, नेपाली कङ्ग्रेसले नै भोग्ला नि त। त्यसमा हामीले धेरै के बोल्नु र? विश्वास गर्नुहोस् उहाँहरू गठबन्धन हेर्नु भएको जस्तो बाटैमै केपी शर्माले सरकार छोडेर गइसकेपछि म चुप लाएर बस्छु। केपी शर्मा ओलीले कहाँ छोड्नुभयो बाटोमा? केपी शर्मा होइन नि, ल यसो तथ्य तोडमोड त गर्नु भएन नि। केपी शर्मा ओलीलाई कानुनी, संवैधानिक, वैधानिक कुनै पनि बाटोबाट हटाउन नसक्ने भइसकेपछि सेटिङ गरेर परमादेश जारी गराए अनि त्यसपछि राष्ट्रपति समेत अधिकारमाथि चाहिँ निरङ्कुश लगाए यति दिनभित्र फलानालाई प्रधानमन्त्री बनाएर परमादेश जारी गरेर बनायो होइन, छोडेर हिँड्या हो र? बरु उहाँ र डर थियो, छोड्दैन कि पनि डर थियो। हामी विधिमा विश्वास गर्ने मान्छे हो, कानुनी राजमा विश्वास गर्ने मान्छे हो। न्यायाधीशहरूको जजमेन्ट कहिलेकाहीँ तलमाथि हुन सक्ला, तर प्रक्रियाको विरोध नगर्ने मान्छे हो हामी। हामीलाई चित्त नबुझे पनि अदालतले गरेको निर्णयलाई पालना गरेर हिँड्ने मान्छे हो। त्यस कारणले गर्दा त्यही पनि केही पनि बिग्र भएन त्यहाँनिर। भए त त्यो हो नि, केपीले बाटोमा छोडेर हिँड्नु भयो र? तर तपाईँ उहाँले गम्भीर आरोप लगाइन्छ, होइन म अझ थप्छु नि ऋषिजी। पहिला संयुक्त सरकार, त्यसपछि एकल सरकार, त्यसपछि लार्जेस्ट पार्टीको सरकार, यी सबै बनाउने क्रममा चाहिँ केपी ओली बाहेक कोही अगाडि सरे त? हुँदा 76 को 5 अन्तर्गतको सरकार बनाउनेमा पनि पहिला सुरुमा त शेरबहादुरजी नै हुनुहुन्न थियो। उहाँ त माधव नेपालजीको उलामालामा लागेर गए होइन र पछाडि। कुरा चाहिँ हो। त्यसमा अदालतले के गर्यो, हामीले त्यसमा निन्दा गऱ्यौँ कि भर्सना गऱ्यौँ कि अथवा सम्मान गऱ्यौँ के गऱ्यौँ भन्ने कुरा त भोलिको दिन थाहा होला नि त। अदालतले गरेको तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। किन अहिले चाहिँ मान्छेहरू चाहिँ बेन्च तोक्न छ, आफ्नो मुद्दा पटापट सार्छन्? यस्तो किन भइरहेछ हाम्रो मुलुकमा? मेरो त सम्मान छ सर्वोच्च अदालतप्रति, विश्वास छ मेरो। तर अहिले कुनै एउटा मुद्दा आयो भने त्यो मुद्दा आउन चाहिँ बेन्चमा कुन चाहिँ श्रीमान हुन्छ हिसाब गरेर पक्ष र विपक्ष वकिलहरू भटाभट मुद्दा किन सार्दैछन् त? न्यायालयले आफ्नो विश्वसनीयता गुमा होइन र यो? त्यो गुम्नु हुँदैन भन्ने चाहिँ विश्वास हो मेरो के। मेरो चाहिँ अदालतप्रतिको चरम विश्वास छ। त्यस कारणले गर्दा त्यस्तो नभइदिए हुन्थ्यो भने मलाई लाग्छ। त्यसमा तपाईँ हामीले टिप्पणी गर्न मिल्यो र? तर संसद चल्न नदिने एमालेले जहिले पनि अवरोध गर्ने विष्णुजी। अनि त्यसले के फरक पार्यो त? फरक केही पारेछ? होइन, तर पनि तपाईँ त जिम्मेवार प्रतिपक्ष हो नि त। हामी जिम्मेवार प्रतिपक्ष हो र पहिलो नम्बरको पार्टी हो नि आज पार्लियामेन्टमा। हामी जिम्मेवार प्रतिपक्ष भएकै कारणले गर्दा हाम्रो माग पुरा गर भनेको छौँ नि त। उहाँले ठिक गर्नुभएको हो त हाम्रो चाहिँ सभामुख महोदयले। मैले जे गरेको छु ठिक गरेको छु, त्यो उहाँले ठिक गर्नुभएको थियो। कारबाही गर्ने अधिकार मलाई छँदै छैन। माधवका नेपालले नयाँ पार्टी गठन गरिसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टी। त्यसो भए उहाँले रामबहादुरलाई चाहिँ किन निकाल्यो त? त्यसो भए उहाँले चाहिँ टोपबहादुरलाई किन निकाल्यो त?
24 घण्टा पनि नटिकिकन। त्यसो भए उहाँले चाहिँ के अरे प्रभु शाहले किन निकाले त? एउटै कुरामा डबल स्ट्यान्डर्ड हुन्छ? त्यसमा पनि त्यही नियम गरेको थियो भने हामीले बोल्ने ठाउँमै रहँदैन थियो। एमालेको सन्दर्भमा एउटा नियम, एउटा नाप्ने टेप होइन, अरू पार्टीको सँग अर्को नाप्ने टेप भन्ने हुन्छ? त्यही हुन्छ भने त्यही भन्नु पऱ्यो नि त। अनि त्यसपछि त्यो नियम रहेछ भने बुझौँला नि त खेलको हामी। हामीलाई त त्यो पनि भनिएको छैन। मैले ठिक गरेँ भने हामी भनिरहेको छौँ, तपाईँले नोटिस किन निकाल्नु भएन? मेरो पार्टीको मान्छेले कारवाही गर्ने त मेरो हक होला नि। चित्त नबुझे मुद्दामा जाने त मेरै पार्टीको अरू मान्छे होला नि। बिचका कोही लाउरेले बोल्नु मिल्छ र त्यसमा? मिल्दैन नि त्यस्तो कुरा त। त्यस्तो गर्न मिल्छ कहीँ? त्यसमाथि पनि संवैधानिक निकायमा बस्ने मान्छेहरू त सबैको साझा बन्ने प्रयत्न गर्नुपर्छ। चाहे त्यो सम्माननीय राष्ट्रपतिज्यू हुनुहोस्, चाहे त्यो सम्माननीय सभामुख महोदय हुनुहोस्, अथवा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहोस्, अथवा सम्माननीय प्रधान न्यायाधीशज्यू हुनुहोस्, अथवा सम्माननीय अध्यक्षज्यू हुनुहोस्, अपर हाउसको। हाम्रै सम्माननीय पदहरू भने सबैको हो नि त, मुलुकको हो नि त। त्यो एउटा पार्टीको होइन नि। लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो एमाले। एमाले लोकतन्त्रको बाहक हो। अनिर्णयको बन्दी बनाइरहनु भएको छ। अनिर्णयको बन्दी के भयो? उहाँहरूले निर्णय गर्नु पर्यो, हामीले गर्ने हो र त्यो? हाम्रो काम माग गर्ने हो, माग पुरा गर्नु पर्यो, सिद्धि हो। माग पुरा भयो भने संसद चल्दैन त। अनि कसरी चल्छ त? व्यथिति मान्ने त तपाईँले? व्यथिति त मान्न मिलेन नि। एउटा कुरा त भन्नु पर्यो सभामुख महोदयले। उहाँले के भन्दाखेरि संसद चल्न सक्छ? उहाँले गरेको गल्ती स्वीकार्नु पर्यो। मैले यो गल्ती गरेँ, मलाई चाहिँ माफी माग्नु पर्यो। लोकतन्त्रमा त माफी सबभन्दा ठुलो कुरा हो। सभामुख अग्निप्रसाद सापकोटाले माफी माग्नु हो, माग्नु पर्यो उहाँले। उहाँले गरेको अनि मात्रै सदन चल्छ। एक्ज्याक्टली। उहाँले आफूले गरेको गल्ती स्वीकार्नु पर्यो। गल्ती स्वीकार्नु भएन भने? गल्ती स्वीकार्नु गर्नु, त्यसो चाहिँ परिणाम भोग्नु पर्यो। उहाँलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्न, महाभियोगको प्रस्ताव ल्याउन सक्नुहुन्न? होइन, हामीले महाभियोग ल्याउने भनेकै छैन। हामी त अधिकार मागिरहेको छौँ। हामीलाई कहाँ उहाँहरूसित रिस उठिएको छ र भने? न हामी शेरबहादुरले निकाल्न दौडिरहेका छौँ अहिले, न अहिले हामी प्रचण्डलाई चाहिँ फेदैमा पुर्याइदिन्छौँ, भित्तामा टाँसिदिन्छौँ भनेर बसिरहेको छौँ, न हामीले माधव नेपाललाई सिमाना कटाउँछौँ भनेको छौँ। हामीले त केही भनेको छैनौँ। हामी त हाम्रो पार्टी चलाइरहेको छौँ। न हामीले सभामुखलाई अहिले महाअभियोग के अभियोग लगाउँछौँ, हामीले त केही पनि भनेको छैनौँ। हामीले त के भनेको छैन, हामी यहाँको लेजिटिमेट दलका मान्छे हौँ, लार्जेस्ट पार्टी हौँ हामी संसदमा, अहिलेको प्रतिनिधि सभामा। हाम्रो माग पुरा गर्नु पऱ्यो। तपाईँले हामीमाथि ज्यादती गर्नु, त्यो तपाईँले स्वीकार्नु पऱ्यो। हामीले यो भनेका छौँ। उहाँको दायित्व होइन। महाभियोगको प्रस्ताव ल्याएर सभामुखलाई हटाउने पक्षमा एमाले छैन। होइन, हामी कुनै बदलाको खेतीमा छैनौँ अहिले। हामी कुनै बदलामा लागिरहेको छौँ। हामीले बदला लिन हुने अनि तपाईँहरू चाहिँ बदला नलिकन चुप लाएर बस्ने। यही फरक छ। एमाले र अरू पार्टीको भिन्नता यही छ। एमाले त्यसै कारण तपाईँले अहिलेदेखि लोकतान्त्रिक पार्टी भनिरहनु भएको छ नि त। एमाले विधिमा चल्छ। अहिले तपाईँले सोध्नु पनि मलाई, एमाले महाधिवेशन गर्छ भने हामीसित विकल्पै छैन। हामीले त महाधिवेशन गऱ्यौँ भने हामीलाई त मुद्दा लाग्छ। हामीमाथि त अदालत खनिन्छ। तर एमाले बाहेक अरू कुनै पनि पार्टीले नियम मिचेर, संविधान मिचेर समयमा अधिवेशन गरेन भने हेर्नु होला, कुनै न्यायालयले त्यसलाई के गर्नेवाला छैन। कङ्ग्रेसको 6.5 वर्ष भएन महाधिवेशन नभएको, संविधान अनुसार सिद्धिएन उसको टाइम। तर गर्छ जस्तो लाग्छ तपाईँले? विश्वास छ? 10 गते त गर्दैन जस्तो लाग्छ मलाई त। उसको पार्टी के गर्ला? तर त्यहाँ केही मुद्दा लाग्ला जस्तो मलाई लाग्दैन, किनभने त्यो नेपाली काङ्ग्रेस पार्टी हो। त्यस्तै काम यदि माओवादी केन्द्रले गर्ने त्यसलाई नै मुद्दा लाग्छ। किनभने मैले आज पढ्दै थिएँ कुन चाहिँ मिडियामा हो, राति कता कता जानुभएको थियो प्रचण्डजी, के मिलाउन भनेर पढ्दै थिएँ। यस्तो मिलाउनेहरूलाई त यस्तो नियम लाग्दैन। हामी मिलाउने तिलाउनेतिर लाग्दैन। हेर्नुहोस्, हामीलाई कुनै सेटिङ पेटिङको विश्वास छैन। हामी विधिमा चल्छौँ, संविधान अनुसार चल्छौँ, कानुन अनुसार चल्छौँ। त्यसो हुँदाखेरि हामीले आफूलाई 3.5 वर्ष विधि अनुसारै काम गर्नुभयो त। 2 पटक पार्लियामेन्ट विघटन गर्नु असंवैधानिक होइन? फेरि यसमा सच्याउँछु म। अघिल्लोचोटि हाम्रो प्रधानमन्त्रीले विघटन गर्नुभयो पुस 5 गते। दोस्रोचोटि संविधान आफैले विघटन गरे हो। त्यसमा के विषय नौलीको हात छैन? 76-5 अन्तर्गत यदि सरकार बनेन भने त स्वतः विघटन हुन्छ त। त्यो त संविधानमा त त्यही लेखेको छ। संविधान ठिक ढङ्गले पढ्ने हुने कुरा त्यही हो होइन? परमादेशी आँखाले पढ्ने हो भने त के निक्लिन्छ नि। ऋषि धमालाजीलाई एउटा नियम लाग्छ, मलाई अर्को नियम लाग्छ, कुरा त्यो हो होइन? विशेष तपाईँले त केपी शर्मालाई साथ दिइरहनु भएको छ होइन? तपाईँ उहाँको प्रमुख राजनीतिक सल्लाहकार पनि भन्नुभयो। प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले सल्लाह दिँदाखेरि उहाँलाई राम्रो सल्लाह दिएको भयो। उहाँ आज प्रधानमन्त्री भइरहनुहुन्थ्यो नि। प्रधानमन्त्री भइरहने भनेको कुरा के? प्रधानमन्त्री नभइरहने भनेको कुरा के? तपाईँले सरकारमा राख्न सक्नु भएन नि। सरकारमा राख्ने भनेको के? तपाईँको टेलिभिजन केन्द्र, म उदाहरण दिन्छु। यहाँ रहेका सबै साथीहरू तपाईँले भित्रभित्र जरा काट्न थाल्यो, तपाईँले चलाएर चल्छ टेलिभिजन? चल्दैन नि। टिमको कुरा हो नि। जुन पार्टीभित्र विभीषणहरू मनलाग्दै गरेर उफ्रिन्छन्, त्यो पार्टीको चाहिँ अगुवाले गरी खाँदो रहेछ त, गर्न सक्दो रहेछ नि त। केपी ओलीको गल्ती त केही थिएन, किनभने उहाँले काम गरिरहनु भएको थियो। केपी ओलीको चाहिँ उहाँलाई टिप्पणी गर्ने विषय त केही पनि थिएन, किनभने उहाँ काममै व्यस्त हुनुहुन्थ्यो।
बिहानदेखि बेलुकासम्म प्रचण्डजीहरू मिटिङ गरेर डिस्टर्ब गर्ने, रातभरि काम गर्ने उहाँ। त्यति गर्दा नि काम गरेर परिणाम ल्यायो भने रिसले चाहिँ ढाल्या होइन र। अघि नै मैले भने नि त 2 वर्षसम्म संविधानले जोगाएको हो, नत्र उहाँले उही बेला हाल्नुहुन्थ्यो। फेरि अहिले केपी शर्मा ओलीले सरकार ढाल्छु म भनेर भन्नुभएको छ नि, किन हिजो बोल्नु होइन? केपी शर्मा ओलीले हाम्रो अध्यक्षले भन्नुभएको कुरा के हो भने हामी सरकार ढाल्ने यस्तो खेतीमा लाग्ने अहिले पनि ढाल्न सकिन्छ, किनभने देखियो नि त 2 जना यता तान्दै 4 जना उता तान्दै, यसलाई यो खान दिए त्यसलाई त्यो खाना दिने गर्ने नसकिने कुरा होइन। तर त्यो हाम्रो एजेन्डा हो र अहिले एमालेको त्यो एजेन्डा होइन। चाह्यो भने एमाले 7 दिन भने काम तमाम गरिदिन सक्छ, सरकार ढाल्न सक्छ 7 दिन एमाले चाह्यो तर एमालेको त्यो योजना छैन अहिले, त्यही भने हो उहाँले। त्यसो भए केपी शर्मा ओली सरकार ढाल्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? हामी यो अहिलेको अवस्थामा अहिले हामी यो खैराती खेलमा लाग्दैनौँ त। 77 सालको पुसको 5 गते जतिखेर प्रतिनिधि सभा विघटनको लागि केपी शर्मा ओलीले सिफारिस गर्नुभयो त्यतिखेर उहाँले भन्नुभएको एउटा कुरा के हो भने यो प्रतिनिधि सभाले परिणाम दिँदैन, परिणाम नदिनु भएकोले यसलाई राख्नु आवश्यक भएन, यसले मुलुकलाई दुःख दिन्छ, त्यसकारण ताजा जनादेशमा जानु पर्यो। मैले गरेको निर्णय गलत रहेछ भने मलाई जनताले दण्डित गर्छ। लोकतन्त्रमा जनताले गर्ने हो नि दण्डित, कोही श्रीमानले गर्ने हो र दण्डित थोडा तपाईँले गर्ने हो मैले गर्ने हो दण्डित, तपाईँ हामी जनता भएर दण्डित गर्ने हो होइन। यदि लोकतन्त्रमा मैले गलत गरेको रहेछ, एज ए प्राइम मिनिस्टर गल्ती गरेको रहेछ भने म जनादेश माग्न जान्छु, जनताले मलाई दण्डित गर्छ, जसलाई ठिक लाग्छ उसलाई चुन्छ, त्यसपछि आउनेले राम्रोसँग चलाउँछ मुलुक, यो भद्रगोल हुँदैन। होइन मैले गरेको कुरा ठिक लाग्यो, मेरा पार्टीका सहकर्मीहरूले मलाई टिक्नै दिएर हिँड्छन्, काम गर्नै दिएर हिँड्छन्, हैरान पारेर रहेछन् भने जनतालाई मैले बुझाउन सकेँ भने त मैले फेरि भोट पाउँछु। मैले भोट पाएँ भने यो कुडा कर्कट जुम्मै सफा गरेर म फेरि मुलुकलाई बाटो दिन्छु भनेर गरे न हो त्यो बेला। त्यस्तो भन्ने मान्छेले जुन प्रतिनिधि सभाले केही पनि दिँदैन भनेर त्यो विश्वासमा विघटनको सिफारिस गर्यो, त्यस्तो व्यक्तित्वले अब फेरि प्रतिनिधि सभामा 2 जना यता तानेर 4 जना यता तानेर प्रधानमन्त्री मन्त्री खान्छन् बस्छ। उहाँको आशय के त? हिजो उहाँले भन्नुभयो नि त, घोषणा गर्नुभयो नि त, मैले सरकार ढालिदिन्छु एक हप्ता। होइन, उहाँले भनेको कुरा के हो भने एमालेलाई तिमीहरू नजिकको साथीभाइ हो, सरकारै चलाउने बनाउने कुरामा त चाह्यो भने अहिले पनि ढाल्न सकिन्छ, त्यो हाम्रो प्रायोरिटी। ढाल्न सकिन्छ, तपाईँहरूसँग बहुमत नसक्ने? बहुमत भने के? बहुमत भने कसरी त बहुमत छ अहिले? शेरबहादुरजी बहुमत भएर प्रधानमन्त्री भयो हो? ऋषिजी के प्रश्न गर्नुभयो? हामी त लार्जेस्ट पार्टी हौँ बाबा अहिले पनि, अरू जम्मै मिलाउँदाखेरि होइन सरकार निर्माण गर्न त शेरबहादुरजीले बनाउनु भने त हामीलाई नै सजिलो होला नि त बहुमत सो गर्न चाहने हो भने। मैले अहिले नै भने न, हाम्रो विश्वास अब अहिले यो जनादेशमा भएन के, यो विकृत जनादेश भयो अब आएर। एउटा गठबन्धनलाई जनताले भोट हाले, त्यो गठबन्धनको मान्छे पहिलो घोषणापत्र फ्याँकेर अर्कोतिर दौड्यो के, जोसित कम्पिटिसन गरेर त्यतिर गयो। यस्ता अवसरवादीहरूबाट चल्छ भन्ने विश्वास गर्ने तपाईँले हो कि होइन? ल भन्नुहोस् त। प्रचण्डजीको पार्टी र हाम्रो पार्टी मिलेर चाहिँ साझा घोषणापत्र बनायो, यो लागू गर्छ भने हिँड्यो, अनि चुनाव जित्यो। जनताले दिएको त्यही विश्वास हो, त्यही घोषणापत्रमा विश्वास गरे जनताले भोट हाले। त्यो घोषणापत्र बिचै बाटोमा छोडेर प्रचण्डजी त अर्कोतिर दौडिनु जसलाई हराउँछ भनेर हिँड्नु भएको थियो पहिला। त्यसले केही परिणाम दिन्छ मुलुकलाई? होला तपाईँ मन्त्री बन्नु होला, म मन्त्री बन्नु होला, को प्रधानमन्त्री बन्नु होला, अर्कै कुरा हो। 2-4 दिनको रमाइलो होला नि, साथीहरू झन्डा हालेर हिँड्लान्, तर त्यसले दिन्छ के त मुलुकलाई? मुलुकलाई त केही पनि दिँदैन नि। मुलुकलाई दिने तपाईँहरूले निकास हो, स्थिरता दिने हो के, राजनीतिक स्थिरता दिनले यो खिचडीबाट राजनीति। तपाईँले प्रचण्डलाई प्रधानमन्त्री बनाएर जान सक्नुहुन्छ? यो हाम्रो एजेन्डै होइन अहिले, हाम्रो एजेन्डै होइन। हामी स्थिरताको पक्षमा छौँ कि, यो भद्रगोल निर्वाचनको पक्षमा तपाईँहरू जानुहुन्छ? अब हामी अहिले निर्वाचन भए पनि, अब आउने मङ्सिरमा निर्वाचन भए पनि, वैशाखमा भए पनि, जहिलेसुकै होस् हामी जनादेशको पक्षमा छौँ। यो सरकार ढाल्ने पक्षमा तपाईँहरू हुनुहुन्न? हामी जनादेशको पक्षमा छौँ। नयाँ ताजा जनादेशले जे निर्णय दिन्छ त्यो मानेर मुलुकलाई अग्रगति दिनुपर्छ। तर तपाईँहरूलाई चाहिँ सरकारबाट बाहिर हुनुको लागि यत्रो ठुलो किसिमको चलखेल भयो, तपाईँहरूलाई थाहा छ राम्रोसँग? कुनै पनि प्रदेशमा अब तपाईँहरूको सरकार नरहने भयो? होइन, त्यो त यस्तो हुन्छ नि त, सबै मिलेर बागमती नरहने भयो, फेरि त्यसले के फरक पार्यो के त भने सरकार हुनु र नहुनु के अर्थ रहन्छ यस्तो बेलामा? जब गण्डकीमा गयो, लुम्बिनीमा गयो, तपाईँहरूको होला सबैतिर जाला छोडिदिनुहोस् न, त्यो कुनै ठुलो कुरा भएन के त्यो। जब तपाईँले परिणाम दिन सक्नुहुन्न भने केन्द्रमा पनि सरकार बनाएर फाइदा के? अहिले मैले भनिनँ हामीलाई अहिले सरकार बनाउने इच्छा किन छैन भन्दाखेरि यसले केही पनि परिणाम दिँदैन। मन्त्री हालेर बस्नु नै, सरकार बनाएर बस्नु नै भनेको चाहिँ परिणाम हो र? होइन नि त। तपाईँलाई जनताले विश्वास गरेर भोट दिएछन् भने तपाईँले केही गरेर देखाउनु पऱ्यो नि। ल भन्नुहोस् त, अहिले 100 दिनको चाहिँ दुनियाँ कथा चलिरहेको छ नि अहिलेको सरकारमा होइन? 100 दिनमा चाहिँ यो राम्रो काम गर्यो, के गरेर सुन्नु त म पनि। खोप कूटनीतिमा सफल भयो अरे, के कहाँबाट राजनीतिमा सफल भयो? कसले ल्याइदिएछ खोप भन्नु न? पहिले ल्याइदिएको खोप ठिकसँग बाँड्न नसक्ने। अब शेरबहादुर देउवा जस्तो सफल प्रधानमन्त्री 100 दिनमा कोही हुन सकेन अरे हाम्रो देशमा। अब त्यो त तपाईँहरू हाँसिरहनु भएको छ, म पनि हाँसिरहेको छु होइन। अहिले आफ्नो सिटिङ प्राइम मिनिस्टरको बारेमा धेरै टिप्पणी मैले नगरौँ होइन, म विपक्षी दलको मान्छे हुँ। मैले त के मात्रै भन्छु भने हामीले जम्मा गरिदिएको खोपै पनि ठिक ढङ्गले दिन नसक्ने। सक्यो त? बच्चालाई ल्याउने भने खोप ल्यायो त? फाइजर ल्याउने भने थियो ल्यायो त? कति आयो त?
1 करोड डोजभन्दा बढी त हामीले जम्मा गर्दै गएका थियौँ त। त्यो समयले प्रपरली पाए त मान्छेले? खोइ त। हामी रहन्जेल त दिनदिनै कति डोज र उति डोज टिप्पणी उठाएको थियो। धेरै किसिमको छ नि कामहरू भएको छ, जस्तो आर्थिक क्षेत्रमा उद्योगपति व्यापारीहरूलाई अनुदान दिने कुरामा। होइन, भएको काम त म भनिदिइहाल्छु नि तपाईँलाई। सरकारले राम्रो काम गरे। अब राम्रो नराम्रो चाहिँ म जान्दिनँ है। यो सरकारले के गर्यो भने 88 दिन लगाएर बल्ल बल्ल मन्त्रीमण्डल पूर्णता दियो। 88 दिन लगाएर आजका मितिसम्म आफूले भरपर्दो सल्लाहकार नियुक्ति गर्नु प्रधानमन्त्रीज्यूले सक्नु भएको छैन है। त्यसपछि गएपछि अब काङ्ग्रेसको कोटाको नाममा चाहिँ खै कता कताको कोटाको मान्छे लिएर आएर मन्त्री बनाउनु, त्यो 2 दिन पनि त्यो मन्त्री टेकेन राजीनामा गरेर हिँड्नुपर्ने परिस्थिति सिर्जना भयो होइन। बिथितिको कुरा त्यहाँनिर छ। पहिलोचोटि बजेट स्टप भयो, बजेट सटडाउन भयो मुलुकमा। हाम्रो मुलुकमा अहिलेसम्म बजेट सटडाउन भएको थिएन। यो 100 दिनकै कथा त हो यो, त्योभन्दा बढी त होइन नि। आएको भ्याक्सिन भद्रगोल भयो, ब्ल्याक मार्केटमा पनि पुग्यो भने सुन्छु म। हो होइन, जवाफ दिनले दिउन्। यिनै हेर्नु भएका 100 दिनका कामहरू भनेको। अरू केही छ भ्रष्टाचार अन्त्यको लागि पहल गर्नुभयो प्रधानमन्त्रीले। अनि त्यो अब उतातिरबाट तुइन काटेर झार्दिएको झारे पनि भन्ने आँट छैन। हवाई एरिया हाम्रो चाहिँ मिचिएको छ, त्यसमा मिच्यो भन्ने पनि आँट छैन। निरीयता त्यो तहको छ। गफ लगाएर हुन्छ र ऋषिजी यसमा। अब आफ्नै देशको सरकारको धेरै टिप्पणी गरेर बदनाम गरेर मलाई पनि के फाइदा छ र? मुलुक कमजोर बनाउनु त छैन मलाई। बोक्नु त हामी अभिशप्तसँग गठबन्धनलाई अहिले, किनभने कानुनी खेल खेल्छ। 100 दिनमा 24 काम सरकारको पढ्नु भएन, राम्रोसँग अध्ययन। 100 दिनमा चाहिँ 24 छैन, 48वटा चाहिँ नराम्रा काम भएको होला होइन। 24वटा राम्रा त एउटा पनि छैन त्यो भएका कुराहरू। त्यो त तपाईँले बुझ्नुभयो। राम्रो नियुक्ति गरेका छ अरे। अनि राजदूत फिर्ता गर्नुमा नियुक्ति गर्नु भएन। कुलमान घिसिङलाई ल्याएर राम्रो काम गर्यो भनेर शेरबहादुरले जस लिइरहनु भएको छ। होला नि त, होला। त्यो व्यक्ति कर्मचारीको पक्षमा म जान चाहन्न। एउटा 1-2 जना कर्मचारीहरूको बारेमा किन टिप्पणी गर्ने? राम्रो गर्नुभएको छ ठिकै छ, मुलुकलाई नै फाइदा हुने हो। एउटा कर्मचारी नियुक्ति गर्ने पनि कुनै कार्यक्रम हुन्छ त प्रधानमन्त्रीको? हामीलाई त रेलको कुरा सोध्थे त, हामीलाई त पानी जहाजको कुरा सोध्थे त, हामीलाई त बाटोको कुरा सोध्थे, हामीलाई हाइड्रो पावरको कुरा सोध्थे, हामीलाई मेलाम्चीको कुरा सोध्थे। खै काम भयो भनेर भन्थे। अनि त्यसपछि चाहिँ भ्रष्टाचारको चाहिँ ठुला माछा र साना माछा हामीलाई लखेड्थे। अहिले त कुन चाहिँ कर्मचारी नियुक्ति गरे, कुन चाहिँ कर्मचारीलाई निकाल्ने भन्ने नि काम हुन्छ त 100 दिनको। चैतभित्र सबै नेपाली जनतालाई खोप लगाउने रे शेरबहादुरले भनिसक्नु भएको छ। अनि किन ठुलो उपलब्धि? 100 दिनसम्म किन कुर्नु पर्ने त? यहाँ खोप थुप्रेर बसिया छ, अहिले लगाए भएन? दिनदिनै लगाए के बिग्रिन्छ खोप? त्यो सहित कुर्नुपर्ने कुनै कारण छ? यसको अर्थ के हो? न व्यवस्थापन गर्न सकिरहनु भएको छैन। ल्याइदिएको खोप त लगाउनु सक्नु पर्यो नि। अहिले मौकावश अब यो चाहिँ महामारी अलिकति ओह्रालो लागेको छ, सट्ट बढेर आयो भने गर्नु छ कि यो भद्रगोल तालमा? त्यही होइन र कुरो त। केपी शर्माले एउटै सकेका काम अब शेरबहादुरले गर्दै हुनुहुन्छ र हाम्रो देशमा। लोकतन्त्र सुनिश्चित भयो, अब संविधान सङ्कटबाट चाहिँ बच्यो रे। अब कुन चाहिँ सङ्कटमा पुगेर रहेछ र के चाहिँ सङ्कटबाट? अनि केपी शर्माले संविधानलाई सिद्ध्याउन खोज्नु भएको थियो नि। कसरी सिद्ध्याउनु खोज्नु भएको थियो? त्यो थाहा पाए हुन्थ्यो। हो, अब त्यसो भए जापानमा संविधान सिद्धिँदै छ अहिले होइन त। जापानमा पनि यो कहिले यो नोभेम्बर संसद विघटन भएर नोभेम्बरतिर चाहिँ चुनाव हुँदैछ। अस्तितिर चाहिँ अब क्यानाडातिर पनि कुरा आयो। जनादेशमा जाने संविधान सङ्कटमा हो भनेदेखि त अब यसमा त के भन्नु र? के भन्नु मिल्यो? संविधान बचाउने काम गर्नु पर्यो, विधिको शासन अब एकदम सुनिश्चित भयो। त्यो त बुझिहाल्यो नि, बुझियो जम्मै विधिको शासन बुझियो। सिटिङ राजदूत फिर्ता बोलाउनु भयो, उहाँहरूले नियुक्ति गर्न सक्नु भएको छैन। खाली ठाउँ पठाउनु नि, भएको ठाउँको फिर्ता ल्याउने हो भने नजाँदा काम गरेर बसेर त्यो दिने कथा छन् बुद्धि दिने मान्छेहरू। अनि केपी शर्माले बिगारेको काम चाहिँ शेरबहादुरले सुधार्नु पर्यो। अब हेरिएला नि त, परिणाम त तुलना गरेर हेरौँ ऋषिजी। यसमा मैले किन दाबी र प्रतिदाबी गर्ने? 100 दिनमा केपी शर्मा ओलीले के बिगार्नु भएको र शेरबहादुर देउबाजीले केलाई दुरुस्त गर्नुभयो आयो भयो नि त तुलना गरेर। मेलाम्ची चाहिँ बाढीले बगाएको थियो, पानी झार्नुभयो त उहाँहरूले। ल केपी ओलीले बाढी लगाएर बिगार गरेछ, त्यो पानी झारेर देखाउनु पऱ्यो नि त। लोड सेडिङ अहिले रेगुलेट भइरहेको छ त, फाटाफुटो त्यही नै देख्छु त म अहिले पनि। पहिलेको भन्दा तातो के तलमाथि परेको छ त? छैन त, कुरो त त्यही नै हो। 2 देशबिचको टेन्सन कम भएको छ त अहिले। लिम्पिया धुरा जम्मै फिर्ता आयो त हामी कहाँ? अनि चिनसितको अहिले टेन्सन बढेको कुरा चाहिँ किन बढ्यो त? यो चाहिँ सुमधुर हो कि असमुदर हो? असमुदर हो, त्यो त बताउनु पऱ्यो नि साथीभाइहरूले। यसमा किन प्रवेश गरौँ भनेर मैले प्रवेश नगरेको हो होइन। तुलना गर्दा भइहाल्छ। पहिला 100 दिनमा केपी ओलीले के गर्नुभएको थियो, पछिको छोडिदिनुहोस् तपाईँले। अनि अहिले 100 दिनमा चाहिँ के भयो? म अरू धेरै भन्न चाहन्न। शेरबहादुर देउबाजीकै पार्टीलाई समर्थन गर्ने पत्रकारहरूले लेख्नुभएको सम्पादकीय दोहोऱ्याएर पढे हुन्छ। 100 दिनमा 100 दिन हो कि 0 दिन हो भनेर लेखे पनि पढेको छु। उहाँकै पार्टीका समर्थक पत्रकारहरूले लेखेको पढेको सुनेको छु मैले।
उहाँहरूको चर्चामै रहेका चाहिँ अनलाइनहरूले लेखा सुनेको छु भनेपछि त्यो नै प्रमाण काफी छ त। हामीले कनी किन बोल्नु पर्यो, यो भयो त्यो भयो भने। केपी शर्मा ओलीको पालामा भएको काण्डको छानबिन गर्नुपर्छ, दोषीलाई कारबाही गर्नुपर्छ, उहाँले ओम्नीको कुरा गर्नुभएको छ, यतिको कुरा गर्नुभएको छ। माधवकुमार नेपालले तपाईँले कति अध्ययन गर्नुभएको छ? यसमा मेरो एउटा सानो भनाइ मात्रै छ। यसमा के मात्रै छ भने केपी ओलीको पालामा उठाएका जम्मै विषयको छानबिन गरियोस्। केपी ओलीले ललिता निवासको चाहिँ कार्यदल बनाउनु भयो, त्यसबाट चाहिँ अख्तियारमा मुद्दा गएको छ, त्यसमा पर्ने को पर्ने त्यहाँनिर कारवाही गरे भयो। ओम्नी भ्रष्टाचार भएको छ भने कसैलाई नछोडियोस्, केपी ओलीलाई नछोडियोस्, विष्णु रिमाललाई नछोडियोस्, खोजियोस्। उहाँहरू हुनुहुन्छ सरकारमा, वाइट बडी गरे भयो। यद्यपि शेरबहादुरजीको पालाको वाइट शेरबहादुरजीको पालाको वाइट बडी थियो, हाम्रो ठाउँमा अहिले थियो। हुन्छ गरौँ न, किन नगर्ने, त्यो पनि गरौँ, यति पनि गरौँ, अरू पनि गरौँ, गरौँ, जम्मै गरौँ, माता तीर्थको गरौँ, उता धरानको जग्गाको गरौँ। अनि कोरिडोरमा चाहिँ यो चाहिँ धोबीखोला कोरिडोरमा चाहिँ माधव नेपालजीले सार्वजनिक जग्गा चाहिँ व्यक्तिलाई चाहिँ बेचेको हामीले फिर्ता ल्याएको, त्यसमा पनि छानबिन गरौँ। यो सबै गरे भइहाल्यो त। अहिले त हामी सरकारमा छैनौँ नि ऋषिजी, उहाँहरू सरकारमा हुनुहुन्छ, संवैधानिक निकाय उहाँहरूको वरिपरि रहनुपर्छ, त्यसलाई चलाए त भइहाल्यो त। यदि बेठिक गरेको छ भने त केपी ओलीले थुन्दै भइगयो नि, कति ठुलो कुरा पऱ्यो। तर माधवकुमार नेपालले भन्नुभएको छ म मिस्टर क्लिन हुँ, मैले अहिलेसम्म भ्रष्टाचार गरेको छु। उहाँले भनेर भएन, दुनियाँले भन्नु पऱ्यो नि त। किन उहाँ चाहिँ छटपटेर हिँडेको त यसो भए ललिता निवास काण्डमा? मैले त सुन्दै थिएँ के पढेर के बोलेको हाम्रो विजय गच्छादारजीले। उहाँकै मन्त्री हुनुहुन्थ्यो विजय गच्छादारजी, उहाँले किन आरोप लाग्दा माधव नेपाललाई? उहाँले म क्लिन हुँ भनेर हुन्छ, उहाँको मुखबाट आएको जम्मै चाहिँ फोहोर, अनि उहाँ चाहिँ क्लिन भन्ने हुन्छ त। क्लिन त देखिनु पऱ्यो नि त, समयले गर्ला नि त पुष्टि हो पनि। उहाँले दाबी गरेर हुने कुरा छैन कि मैले दाबी गरेर मेरो बारेमा हुँदैन भने उहाँले नि उहाँको बारेमा दाबी गरेर त भएन नि त। त्यस कारणले गर्दा उहाँको बारेमा धेरै प्रश्न सोध्नुभयो होइन, मलाई उहाँको बारेमा टिप्पणी गर्ने मन छैन, किन टिप्पणी गर्न योग्य नै हुनुहुन्न उहाँ यो विषयमा। त्यस कारणले होइन, तपाईँलाई मैले जाँदा 4जना नेताको बारेमा सोधेँ, केपी शर्मा ओली, शेरबहादुर देउवा, माधवकुमार नेपाल र प्रचण्ड। सबभन्दा राम्रो नेता 4जनाको अब त्यसमा तपाईँलाई भ्रम छ र? होइन भन्नुहोस् न, अब व्याख्या गर्नुहोस्। केपी ओलीसित तुलनामा कोही पनि छँदै छैन, सिद्धिहाल्यो हो। केपी शर्मा ओलीसँग तुलना गर्न लायक नेतै छैन, सबै एकातिर छन् त। अहिले त्यही त भइरहेको छ त। शेरबहादुरजीको नेतृत्वमा माधव नेपाल, प्रचण्ड, बाबुराम, अब उपेन्द्र यादव लगायत याङ उङलुङ लम्ने जुम्लाङ जुम्लु जम्मै एकतिर बसेर केपी ओलीसँग भिडिरहेको होइन र अहिले सारा मुलुक एकातिर, उहाँका एकातिर हो। अहिले त त्यही त छ त, यो त सत्य कुरा हो। आगामी निर्वाचनमा गाह्रो पर्ने हो एमालेलाई, निर्मम सत्य नै यही हो। त्यस कारणले गाह्रो त के हुन्छ र? हामी एक्लै टावरिङ पर्सनालिटिज हौँ, अरू जम्मै टालाटुली बटुली हुन्। उहाँहरू सबै गठबन्धन गरेर जाँदाखेरि एमाले आउन सक्छ नि त, आउनुहोस् न, सबै मिलेर जाने भन्नु, त्यो राम्रो कुरा हो। साझा उम्मेदवारी दिने पाँचदलीय गठबन्धनले, त्यो राम्रो कुरा हो। मेरो त शुभकामना छ उहाँहरूलाई है। उहाँहरूले गठबन्धन कायम राख्नुहोस् र चुनाव लड्न आउनुहोस्। एकातिर एमाले रहन्छ, एकातिर सारा उहाँहरू रहनुहोस्, चुनाव लडौँ। अहिले आजकै मितिमा लडौँ कि चुनाव पनि, अझ किन पर जाने? आजकै मिति उहाँहरूको गठबन्धन नबिग्रिँदै लड्नु पऱ्यो कि कुन बेला भत्किन्छ पत्तो छैन नि त। कसको मन्त्री मिल्दैन, कसको जिएम मिल्दैन, गठबन्धन त गडबड भइहाल्छ। राजनीतिमै लफडा परिहाल्छ, राजदूत सादूत कुरा त्यही झमेला होला। त्यो झमेला पर्नु अगाडि नै उहाँले चुनाव आयोजना गर्नु पऱ्यो क्या। अनि हामीलाई हराइदियो हुन्छ नि त। हामी त तयार छौँ त हार्नलाई। जनताले हामीलाई दण्डित गर्न चाहनुभयो भने त हामी त दण्ड भोग्न तयारै छौँ त। हामी त हाकाहाकी बनिरहेको छौँ त। ल आउनुहोस् न, प्रतिस्पर्धा गरौँ। तपाईँहरूको आगामी निर्वाचनमा के होला भन्नुहोस् त? हामी नम्बर 1 पार्टी हौँ, यति बुझ्नुहोस् तपाईँले। बहुमत आउँदैन तपाईँहरूको? कति मत आउँछ भनेको चुनाव घोषणा भएपछि भनौँला ऋषिजी। मेरा तथ्याङ्क तलमाथि परेको छैन, तपाईँलाई थाहा छ। योभन्दा अगाडि चुनाव मैले भनेको थिएँ कङ्ग्रेसले सबभन्दा कम ल्यायो भने 16 ल्याउँछ, सबभन्दा बढी ल्यायो 23 ल्याउँछ भनेको थिएँ। 23मा होइन, केपी शर्मा ओलीले अन्तिम अन्तर्वार्ता दिँदाखेरि मलाई भन्नुभएको थियो। हो, त्यस कारणले गर्दा हामी चुनावको अघिल्लो दिन मैले अन्तर्वार्ता दिएको थिएँ। हो, हामी तथ्यमै बोल्छौँ, तथ्य आधारमा, तथ्यमा आधारित भएर बोल्छौँ हामीहरू। त्यतिखेर जतिखेर चाहिँ चुनाव घोषणा होला त्यतिखेर हामी अङ्कै बोल्दैनौँला। आजका मितिमा चाहिँ म के भन्छु भने तिमीहरूको योजना के छ, तिमीहरूले के लाग्छ भन्नुहुन्छ भने हामी नम्बर 1 पार्टी हौँ। अहिले पनि तपाईँ नम्बर 1 पार्टी हो? अहिले पनि नम्बर 1 हो, भोलि पनि हामी नै नम्बर 1 हो। यसलाई नम्बर 1 नबनाउने भने साथीहरूले सोध्नुहुन्छ भने अहिले गठबन्धन भत्किनु अगाडि चुनाव गराउनुहोस्, उहाँहरूले लड्नुहोस् आएर। मेरो त शुभकामना छ, त्यही नै हो। त्यसो तपाईँ पनि अब चुनाव लड्ने तयारीमा हो? हाम्रो पार्टी चुनाव लड्छ, हाम्रो पार्टीले कसलाई टिकट दिन्छ त्यो त हेर्दै जाउँ न। हाम्रो व्यक्तिगत चुनाव लड्ने हल्ला छ नि त। व्यक्तिको ठुलो कुरा भएन, व्यक्तिको कुरा धेरै ठुलो रहेन यसमा। पार्टीले जसलाई टिकट दिन्छ त्यसले चुनाव लड्छ, जसले टिकट पाउँछ त्यसले चुनाव प्रचार गरेर बस्छ। हाम्रो पार्टीमा त त्यस्तो हो नि, टिकट पाएन भने विद्रोही गरेर बस्दैन नि। 74 सालमा तपाईँहरूको जुन हालिमुहाली थियो नेपाली राजनीतिमा, अहिले तपाईँहरू सत्ता बाहिर हुनुभयो, त्यो कुरा मान्नुहुन्छ नि? एमाले पहिला राष्ट्रपतिदेखि सभामुखदेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि प्रदेश सरकारदेखि सबै तपाईँहरूको थियो नि। त्यो गठबन्धनको थियो, गठबन्धन टुटेपछि त फेरि एक्लै एक्लै भइहाल्यो नि। गठबन्धन नहुन्जेलसम्म हामी
लार्जेस्ट पार्टी थियौँ, हामीलाई बहुमत थिएन। 121 सिट न थियो माधव नेपाल जानुभन्दा अगाडि एमालेको, त्यो त बहुमत होइन। त्यसपछि गठबन्धन बनाएको कारणले गर्दा केन्द्रमादेखि प्रदेशसम्म बहुमत भयो। त्यही बहुमत भएको कारणले गर्दाखेरि अप्पर हाउस पनि जित्यौँ, राष्ट्रपतिदेखि लिएर विभिन्न पदमा हामीले जित्यौँ। जब गठबन्धन टुटेर विभिन्न ठाउँमा गएछ आफ्नो ठाउँमा गइयो नि त। अनि त्यो गठबन्धनमा रहेका अरू अन्तमिसै ठुलो देखिन पुगे। हामी त जहाँको त्यहीँ छौँ नि त अहिले पनि। हामीलाई घाटा भयो भने त त्यो 20-25 सिट माधव नेपालजीले लिएर जानुभएको सिट त हो नि, त्यहाँभन्दा बढी के छ र घाटा अहिले। तर सुदूरपश्चिम प्रदेशमा तपाईँहरू कमजोर हुनुभयो नि। त्यही त माधव नेपालजीले जति लैजानुभयो त्यति नै गयो, त्यहाँभन्दा बढी त के फरक परेको छ र? त्यो त अब अर्को चुनावबाट फच्चे गरिन्छ नि त, कति ठुलो कुरा। त्यसो आगामी निर्वाचन तपाईँहरूको सर्वनाक हार हुँदैन? एमालेको सर्वनाक हार भनेर त कल्पना नै गर्न मिलेन। एमाले कति सिट ल्याउँछ भने प्रश्न गर्ने हो, तपाईँहरूले नि क्यालकुलेसन त्यो गर्ने हो। नम्बर 1 त भन्यो यो मान्छेले कति भोट लिएर आएर नम्बर 1 हुने रहेछ भने हिसाब किताब गर्नु पऱ्यो कि तपाईँहरूले, त्यही हो एमाले गर्ने हिसाब किताब तपाईँले गरिसक्नु भएको छ। दुईवटा पार्टी हुन् अहिले, तपाईँले बुझ्नुहोस्। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, नेपालका प्रतिस्पर्धी पार्टी दुईवटा हुन्। अहिलेको सत्ताधारी पार्टीको नेतृत्व, सत्ताधारी गठबन्धन नेतृत्व गर्ने नेपाली काङ्ग्रेस एकातिर, अर्कोतिर नेकपा एमाले प्रमुख प्रतिपक्षी दल। यही दुईवटा पार्टीको बिचमा चुनाव हुने हो। अब गठबन्धन बनाएर शेरबहादुरजीले कति जित्नुहुन्छ उहाँको कुरा भयो, हामीले भन्ने कुरा रहेन। उहाँहरू गठबन्धनमा हुनुहुन्छ, मैले अघि नै भनिहालेँ। गठबन्धन टुट्नु अगाडि नै उहाँहरूले चुनाव गराउनुहोस्, फेरि टुट्यो भने उहाँहरूलाई घाटा होला। एकातिर हामी रहन्छौँ, हामीले कसैको सहारा लिन्छौँ। त्यसो निर्वाचन पछि फेरि पनि केपी शर्मा ओली प्रधानमन्त्री? हामीले चुनाव जित्यौँ भने हाम्रो पार्टीको अध्यक्ष चाहिँ नै प्रधानमन्त्री भन्नुहुन्छ, अरू को भन्छ त? थ्याङ्क यू सो मच विष्णुजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।